अब आज मैले त्यो स्क्रिन पनि त्यहाँ राखिदिनु भन्नु ल के अरे उसको क्वेसन भन्न आएको छ के अरे सिलेबसको अब हामीले यो फर्मुलेसन अफ रिसर्च प्रपोजल चाहिँ अस्ति हामीले हेऱ्यौँ होइन अब तपाईँलाई मैले त्यो भने अलिकति बढी इम्पोर्टेन्ट पनि छ त्यो भनेर अब लगभग तपाईँको इक्जामको लागि यो 1 to 3 बाट अलि धेरै क्वेसनहरू आउँछ होइन त्यो क्वेसनहरूलाई तपाईँले एक ढङ्गले अब हेर्नुभयो जस्तो लाग्छ यो बढी केही पनि छैन अलि कुनै हो थ्योरिटिकल कुरा नै हो अलिकति यसमा चाहिँ पढ्नुभयो र इन्फर्मेसन ग्यादरिङ तपाईँले गर्नुभयो भने तपाईँले इक्जाममा लेख्न नसक्ने भन्ने कुरो हुँदैन यसमा होइन धेरै लजहरू छैन अहिलेसम्म मैले यत्रो भन्दाखेरि खोइ लजहरू तपाईँले कतै पनि पाउनु भएन होइन यसो इक्जाम्पलहरू प्लस तपाईँले अलिकति चाहिँ यसको इन्फर्मेसन प्रत्येक टपिकमा चाहिँ कस्तो खालको इन्फर्मेसन चाहिन्छ भनेर त्यो राख्नुभयो भने त्यो ठिक हुन्छ होइन अब टुल्स अफ रिसर्चमा जाउँ है अब हामी टुल्स अफ लिगल रिसर्च भन्छ अझ यसलाई त्यो हामीले चाहिँ लिगल रिसर्चको बेसिसमा नै हेर्ने हो अझ यसलाई अब टुल्स अफ रिसर्चमा चाहिँ तपाईँको चाहिँ रिसर्च गर्दाका टुल्सहरू के हुन्छ भनेर भन्दा एउटा सर्वे मेथड हुन्छ होइन अनि अर्को भनेको चाहिँ द क्वेसनरी एन्ड स्केचुअल्स भन्छ यो अर्को मेथड भयो अनि त्यस पछाडि अर्को तपाईँको चाहिँ द इन्टरभ्यूको मेथडबाट पनि तपाईँले चाहिँ जस्तो अब तपाईँ एउटा गाउँमा जानुहुन्छ त्यहाँका जनताहरूसँग वा त्यहाँका पिपलहरूसँग तपाईँले चाहिँ इन्टरभ्यू लिनुहुन्छ प्रत्येक मान्छेसँग तपाईँले इन्टरभ्यू लिँदै गएपछि जस्तो 200मा इन्टरभ्यू लिनुभयो भने 200बाट तपाईँले एउटा तपाईँ चाहिँ कन्क्लुजन निकाल्नुहुन्छ अब्जर्भेसन भनेको तपाईँ अब्जर्भ गर्नुहुन्छ हेर्नुहुन्छ अवलोकन गर्दाखेरि पनि तपाईँले चाहिँ के पत्ता लगाउनुहुन्छ त भन्दाखेरि केही कुराहरू त्यहाँबाट निकाल्नुहुन्छ जस्तो अब तपाईँले कसरी बसिरहेछन् वे अफ लिभिङ के हो होइन कस्तो रहेछ तिनीहरूको चाहिँ रिलिजन के रहेछ यसरी तपाईँको चाहिँ अवलोकन गर्दा नि धेरै कुरा बुझिन्छ नि त जाँदै गर्दाखेरि अब यो सर्वे क्वेसनर एन्ड स्केजुअल इन्टरभ्यू र अब्जर्भेसन यो चारवटा तपाईँको चाहिँ के हो त भन्दाखेरि टुल्स अफ रिसर्च भयो वाट आर द टुल्स अफ रिसर्च भन्यो भने चारवटा लेख्नुपर्छ तर तपाईँलाई अझै यो चाहिँ क्लासिफाइड गरेर आउँछ यो क्वेसन तपाईँको सर्वे के हो छुट्टै सोध्छ होइन क्वेसनर एन्ड स्केजुअल के हो छुट्टै सोध्छ इन्टरभ्यू के हो छुट्टै सोध्छ अब्जर्भेसन के हो यो छुट्टै सोध्छ यसरी चाहिँ तपाईँको फरक चाहिँ क्वेसन चाहिँ भित्र गएर सोध्ने हुन्छ र कहिलेकाहीँ तपाईँको डिफ्रेन्ट पनि सोध्छ वाट इज द डिफ्रेन्ट बिट्विन क्वेसनर एन्ड स्केचुअल भनेर भनिदिन्छ यो 2 नम्बरमा जो राखेको छ नि त्यो बिचको दुईटाको डिफ्रेन्स सोधिदिन सक्छ अनि त्यस पछाडि त्यहाँभित्र पनि अझै क्लासिफाइडहरू हुन्छन् अरू जस्तो इन्टरभ्यूमा पनि टाइप्स हुन्छ डिफ्रेन्ट टाइप्स अफ इन्टरभ्यू हुनसक्छ सर्वेमा पनि तपाईँको डिफ्रेन्ट टाइप्स अफ त्यहाँभित्रका सर्वे हुनसक्छ यसरी चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो टुल्स अफ रिसर्चलाई चाहिँ बुझ्न सकिन्छ होइन अब तपाईँलाई मैले यो भयो अलिकति यसको वास गरेको अलिकति तपाईँको यसमा कन्सेप्ट क्लियर होस् भनेर मैले अलिकति सहयोग गरेँ अब तपाईँलाई म सुरु गर्छु है अब टुल्स अफ रिसर्चमा तपाईँको चाहिँ मैले तपाईँलाई सुरुमा कहाँबाट भने त भन्दाखेरि अलिकति यो छ ल यो इन्टरभ्यूबाट सोच्छु मैले इन्टरभ्यूलाई पहिला सुरु हेरौँ है त इन सिम्पल मिनिङ इन्टरभ्यू मिन्स कन्भर्सेसन विथ द विथ अ पर्पोज एउटा सर्टेन पर्पोज लिएर कन्भर्सेसन गर्ने भनेको चाहिँ के हो त भन्दा इन्टरभ्यू अहिले तपाईँ र म चाहिँ एउटा कुनै सर्टेन पर्पोज लिएर चाहिँ हामी यदि टक गरिरहेको छौँ भने हाम्रो एउटा बोल्नुको एउटा कुनै एउटा पर्पोज छ भने हामी त्यसलाई के भन्छौँ भन्दा इन्टरभ्यू पहिलो सुरुमा एकदम सिम्पल मिनिङ है यसको सिम्पल मिनिङ अब यसलाई त्यति नै भनेर यसको परिभाषा टुङ्गियो त भन्ने कुरा चाहिँ होइन अझै छ है अब विराज हजुर यहाँ भोइस आएन भन्दै हुनुहुन्छ साउन्ड आइरहेछ यहाँ उहाँको चाहिँ अडियो नै कनेक्ट भएको छैन उहाँहरुकै प्रब्लम हो कि त्यही त साउन्ड आएन भनेर भन्नुभएको छ कन्टिन्यू ओके अनि त्यसपछि जस्तो कम्युनिकेसन विथ पिपल यो अर्को पनि हो कम्युनिकेसन विथ पिपल एन्ड डेराइभ
इन्साइट, त्यसमा चाहिँ एउटा दृष्टिकोण बनाउने फ्रम अ सच अ कम्युनिकेसन। अब पिपलसँग कम्युनिकेसन गरेर डेराइभ इन्साइट्स फ्रम सच कम्युनिकेसन भनेको मतलब अब पिपलहरूसँगको तपाईँको चाहिँ के अरे कम्युनिकेसनबाट तपाईँले चाहिँ एउटा दृष्टिकोण चाहिँ बनाउने भनेको के हो त भन्दाखेरि यो चाहिँ इन्टरभ्यूलाई तपाईँको सामान्यतः यो दुईटा मैले भनेको सेन्टेन्सले तपाईँलाई अलिकति मद्दत गर्छ। त्यस पछाडि यसमा एक दुईजना व्यक्तिले भनेको कुरा के छ जस्तै गुड एन्ड हार्ट, GOODE, गुड एन्ड HATT ह्याट भन्ने मान्छेले इन्टरभ्यू के अरे इन्टरभ्यू इज फन्डामेन्टल्ली अ प्रोसेस अफ सोसियल इन्टरेक्सन। यो भनेको के हो त भन्दा अ पर्पज अफ सोसियल इन्टरेक्सन भनेर चाहिँ तपाईँको गुड एन्ड हार्टले भन्नुभयो। त्यस पछाडि हार्डर एन्ड लिन्डम्यान, यहाँ चाहिँ RDER हार्डर एन्ड LINDMAN लिन्डम्यान, यो दुईजना व्यक्तिले चाहिँ इन्टरभ्यू कन्सिस्ट अफ अ डायलग अर भर्बल एक्सप्रेसन बिट्विन टु पर्सन अर बिट्विन सेभरल पर्सन। भन्न खोजेको मतलब इन्टरभ्यू भनेको चाहिँ यस्तो खालको डायलग हो जसले चाहिँ भर्बल रेस्पोन्स गर्छ बिट्विन द टु पर्सन अर बिट्विन द सेभरल पर्सन भनेर चाहिँ इन्टरभ्यूको बारेमा चाहिँ यो हार्डर एन्ड लिन्डम्यानले भन्नुभयो। यसरी तपाईँले चाहिँ इन्टरभ्यू भनेको के हो भनेर चाहिँ यसरी जनरली तपाईँले अलिकति परिभाषा राख्नुभयो भने ठिक हुन्छ। जस्तो इन्टरभ्यू मे बी रिगार्डेड एज अ सिस्टमेटिक मेथड बाई व्हिच पर्सन इन्ट्रेस्ट मोर अर लेस इमेजिनेटिभली इन्टु अ लाइफ अफ कम्पेरेटिभ स्ट्रेन्थ। अब यो के छ त भन्दा इन्टरभ्यू मे बी रिगार्ड एज सिस्टमेटिक मेथड्स बाई व्हिच, यो एउटा सिस्टमेटिक मेथड हो, अ पर्सन इन्टर मोर अर लेस इमेजिनेटिभली। अब तिनीहरू दुईजना चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दा मोर अर लेस चाहिँ यसलाई इमेजिनेटिभली चाहिँ यसलाई इन्टु अ लाइफ अफ कम्पेरेटिभ स्ट्रेन्जर्स क्या। अब यो चाहिँ एउटा दुईजनाको उनीहरूले लिने इन्टरभ्यू र तपाईँको चाहिँ जोसँग इन्टरभ्यू लिएको छ त्यहाँबाट उसले चाहिँ एउटा कम्पेरेटिभ एनालाइसिस गर्न सक्छ। त्यसले ताकि उसलाई के हुन्छ त भन्दा इन्टरभ्यूबाट उसले इन्फर्मेसन त्यहाँबाट एउटा सिस्टमेटिक उसले नलेज गेन गर्छ, त्यो नलेजबाट उसले रियलाइज गर्छ क्या कि यो हो भनेर बुझ्नलाई सहयोग गर्छ भन्न खोजेको। के अरे इन्टरभ्यूलाई के भन्छ मेथड अफ भर्बल टेक्निक। भर्बल भनेको अब त्यो चाहिँ एउटा बोल्ने, त्यो जो तपाईँ भर्बलबाट चाहिँ गर्ने फर अब्टेनिङ डाटा। अब मेजर कुरा आउँदैछ है। अब भनेको के हो त भन्दा इन्टरभ्यू त्यो माथिको भनेको इन्टरभ्यूलाई अलिकति त्यो ढङ्गले अब यो ढङ्गले हामीलाई चाहिने यो के अरे लिगल रिसर्चको केसमा चाहिँ यो इन्टरभ्यूको कुरा गर्दै जाँदाखेरि इन्टरभ्यू द इन्टरभ्यू मेथड इज अ काइन्ड अफ भर्बल टेक्निक फर अब्टेनिङ डाटा हैन, अब्टेनिङ डाटा प्राप्त गर्ने तरिका मोस्ट कमनली युज एन्ड डाइरेक्ट मेथड अफ कलेक्टिङ इन द स्टडी अफ ह्युमन बिहेभियर। सो अब यो तपाईँको चाहिँ डाइरेक्ट मेथड अफ डाटा कलेक्टिङ। इन्टरभ्यू भनेको ल हेर्नुहोस् त तपाईँ र म प्रत्यक्ष भएर प्रश्न गरेर उत्तर गरेर तपाईँसँग के क्वेरिज हो, तपाईँको के कुरा हो भनेर निकालेर त्यस पछाडि चाहिँ हामीले के हो त भन्दा स्टडी अफ ह्युमन बिहेभियर त्यसबाट हामी गर्न सक्छौँ भनेर यसले चाहिँ भन्छ। द इन्टरभ्यू मेथड अफ कलेक्टिङ डाटा इन्भल्भ्स द प्रेजेन्टेसन अफ ओरल भर्बल स्टिमुली एन्ड रिप्लाई इन टर्म्स अफ ओरल भर्बल रेस्पोन्सेस। तपाईँको बोलेर मैले पनि बोलेँ, त्यसलाई के गर्ने त रेस्पोन्स गर्ने। इन्टरभ्यूमा यो दुईटा प्रोसेस हुन्छ है, यसै गरी लेख्नुपर्छ तपाईँ। यो भनेको के त द इन्टरभ्यू मेथड अफ कलेक्टिङ डाटा इन्भल्भ्स द प्रेजेन्टेसन अफ ओरल भर्बल स्टिमुली भनेको तपाईँको चाहिँ ओरल्ली नै तपाईँलाई मैले भर्बल रूपमा क्या एक्सप्रेसन यसै गरी बोलेर तपाईँलाई जसरी गरिरहेको छु अहिले तपाईँको चाहिँ मसँग चाहिँ यहाँ कोही हाम्रो विराट चाहिँ अहिले मसँग भर्बल रूपमा फेरि गरिरहेको छ भने अब हामी दुई बिचमा चाहिँ भर्बल एक्सचेन्ज भयो क्या, हाम्रो स्वरहरू चाहिँ चेन्ज भयो क्या। अब एकले अर्कोलाई त्यो स्वर सुनेर त्यो स्वरको रेस्पोन्स गर्ने काम भनेको चाहिँ इन्टरभ्यू हो। त्यस्तो तरिकाले इन्टरभ्यू गरिन्छ, तर त्यसमा सर्ट एन्ड पर्पज चाहिन्छ, जे पनि कुराहरूले चाहिँ हुँदैन भन्ने कुरा होइन। यसरी तपाईँको चाहिँ इट इज वान अफ द मोस्ट पावरफुल टेक्निक टु हेल्प सोसियोलोजिकल डाटा। सोसियोलोजिकल डाटा प्राप्त गर्ने एउटा मोस्ट इम्पोर्टेन्ट टेक्निक हो भनेर चाहिँ हामीले यो कसलाई इन्टरभ्यूलाई चाहिँ लिन्छौँ। अनि मेथड्स अफ इन्टरभ्यू, अब यो इन्टरभ्यूका मेथड्सहरू छन् होइन। भनेको अब इन्टरभ्यू कुन तरिकाले गर्न सकिन्छ त भनेर भन्दाखेरि एउटा मेथड के हो त भन्नुहुन्छ भने पर्सनल इन्टरभ्यू। अब पर्सनल इन्टरभ्यूमा चाहिँ के हुन्छ भने द वान हु मेक्स क्वेसन, इन्टरभ्युअर भनेको के त भन्दाखेरि द वान हु आस्क्स क्वेसन। जस्तो इन्टरभ्यू लिने मान्छे हुन्छ नि, जो क्वेसन सोध्ने मान्छे हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ इन्टरभ्युअर। अनि आस्किङ क्वेसन फर फेस टु फेस कन्ट्याक्ट टु द अदर पर्सनसँग कन्ट्याक्ट गरेर उसले फेस टु फेस पर्सनल्ली चाहिँ तपाईँको चाहिँ के अरे
इन्टरभ्यू लिन्छ भने उसले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसैलाई चाहिँ इन्टरभ्यूको एउटा चाहिँ इन्भेस्टिगेसन गर्छ भने जस्तो प्रश्न गर्ने, सोध्ने, डाटा लिने, उसलाई भन्ने, उसको चाहिँ जस्तो के हो यसमा, जस्तो एउटा कमिटीमा बसेर बसिरहेको काम गरिरहेको व्यक्ति छ भने उसलाई बोलाउने, उसको इन्टरभ्यू लिने, उसले के भनिरहेको छ, उसले कस्तो रेस्पोन्स गरिरहेको छ, हो यो भनेको पर्सनल इन्टरभ्यू। यो चाहिँ मेथड्स अफ इन्टरभ्यूमा एउटा पर्सनल इन्टरभ्यूको मेथड हुन्छ। अर्को टेलिफोन इन्टरभ्यू। The methods of collecting information consist in the contacting respondent on a telephone itself. जस्तो अब BBC तपाईहरु सुन्नुहुन्छ होला नि, BBC न्यूजमा चाहिँ तपाईको चाहिँ त्यहाँनेरि चाहिँ हाम्रो के रे जो एउटा चाहिँ इन्टरभ्युअर हुन्छ उसले फोनबाटै के भनेको हुन्छ, प्रश्न सोधेको हुन्छ नि, उसले चाहिँ फोनबाट प्रश्न सोधेर टेलिफोनबाट उसले प्रश्न सोध्छ अनि उत्तर उसले टेलिफोनबाट दिने हुन्छ नि। जस्तो हाम्रो नेता भए, कहिले लेखक भए, कहिले कसलाई हैन, तपाईको चाहिँ मोबाइलबाट फोन गरेर अनि तपाईहरुले के गर्नुभएको, यहाँ कसो गर्नुभएको भनेर यसरी प्रश्न तपाईको रेज गर्छ, त्यो टेलिफोन इन्टरभ्यू हो। त्यसका मेथड अफ इन्टरभ्युज भनेको दुईटा छ, एउटा पर्सनल इन्टरभ्युज अनि टेलिफोन इन्टरभ्यू। यो चाहिँ मेथड के यो मेथडबाट चाहिँ इन्टरभ्यू हुन सक्छ भनेको। फेरि इन्टरभ्यूका टाइप्सहरु अर्कै छन् फेरि हेर्नु। अब के हो त भन्दाखेरि इन्टरभ्यूलाई यो टाइप्स भनेको हैन, यसलाई मेथड किन भनेको त भन्दा तपाईं दुईटा तरिकाले मात्र इन्टरभ्यू लिन सक्नुहुन्छ। एउटा कि त पर्सनल फेस टु फेस हुनु पर्यो तपाईँ हैन, पर्सनल इन्टरभ्यूमा के हुनुपर्छ त तपाईँ चाहिँ सँगै हुनु पर्यो। अनि त्यसपछि अर्को टेलिफोन इन्टरभ्यूमा तपाईले फोनबाट पनि गर्न सक्नुहुन्छ। यो दुईटा मेथड प्रयोग गरेर तपाईले इन्टरभ्यू लिनुहुन्छ। यो भन्दा अर्को मेथड इन्टरभ्यूको हुँदैन। अब जाउँ सब्जेक्टमा के रे तपाईको चाहिँ टाइप्स अफ इन्टरभ्युज हुन्छ। अब इन्टरभ्यूका प्रकारहरु कसरी हुन्छ हैन, अब तपाईको चाहिँ इन्टरभ्यूका पर्पज हो के रे टाइप्सको आधारमा हेर्ने हो भने जस्तो यसलाई चाहिँ के भन्छ भने अकर्डिङ टु द सब्जेक्ट म्याटरको आधारमा चाहिँ तपाईको चाहिँ इन्टरभ्यू तीनटा प्रकारको हुन्छ। हेर्नुस् है, अब यसले चाहिँ इन्टरभ्यूको टाइप्सहरु भन्दैछ, तपाईले यो धेरै टिप्नुपर्छ, हेर्दै छ एकदम धेरै छ। जस्तो सब्जेक्ट म्याटरको आधारमा इन्टरभ्यूलाई तीन प्रकारमा क्याटेगोरी गरेको छ। एउटा क्वान्टिटेटिभ इन्टरभ्यू, अर्को क्वालिटेटिभ इन्टरभ्यू र मिक्स्ड इन्टरभ्यू। यो तीनवटाको आधारमा तपाईले चाहिँ के रे सब्जेक्ट म्याटरलाई बुझ्नुहुन्छ। अब क्वान्टिटी कति छ सब्जेक्टमा, इन्टरभ्यू लिने मान्छेको क्वान्टिटी कति हो हैन। अब तपाईको चाहिँ क्वान्टिटेटिभ भनेको सेन्ससको आधारमा सोध्ने। जस्तो एउटा चाहिँ तपाईको चाहिँ इन्टरभ्यू दिन आएको मान्छे चाहिँ अब नेपालको चाहिँ शिक्षा उ रहेछ भने त्यसले त अब क्वान्टिटेटिभ इन्टरभ्यूको बेसिसमा तपाईले इन्टरभ्यू गर्नुभएको छ भने नेपालमा कति शिक्षित छन्, कति अशिक्षित छन्, कति डाटामा शिक्षित छन्, कति चाहिँ शिक्षाबाट यस्ता क्वेरीजहरु। अब क्वालिटेटिभ इन्टरभ्यूमा के हुन्छ त, क्वालिटेटिभमा चाहिँ तपाईको चाहिँ अब योलाई कसरी बुझ्ने त, जस्तो जीडीपी हैन, अब त्यो हुन्छ नि, अब तपाईको चाहिँ एयर रेट हैन, अब तपाईले चाहिँ बढी मान्छे यसबाट प्रभावित छन् कि छैनन् त्यसरी क्या। जस्तो चाहिँ अब क्वालिटी कसरी दिने त्यसमा हैन, क्वालिटेटिभ बेसिसमा चाहिँ इन्टरभ्यू हुन्छ। त्यसपछि मिक्स्डमा चाहिँ दुईटै बोथ टाइप्स अफ चाहिँ डाटा पनि चाहिने, क्वालिटेटिभ पनि चाहिने हैन। हाम्रो शिक्षाको स्तर यो हो, हाम्रो शिक्षाले चाहिँ अहिले विश्वमा चाहिँ यस्तोसम्मको हैसियत राख्छ हैन, अझ यो शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर क्वालिटेटिभ कुरा पनि गर्ने अनि उता क्वान्टिटेटिभ कुरा पनि गर्ने। जस्तो नेपालमा यति मान्छे शिक्षित हुँदै आइरहँदा यो यस्तो छ भनेर एउटा डाटाको बेसमा चाहिँ इन्टरभ्यू दिने काम भनेको चाहिँ यो चाहिँ सब्जेक्ट म्याटरको बेसिसमा चाहिँ इन्टरभ्यूको टाइप्स भयो है। सब्जेक्ट म्याटर भनेको वस्तुगत के रे यो चाहिँ विषयगत, तपाईको चाहिँ विषयगत आधारमा चाहिँ यो चाहिँ अन्तर्वार्ताको चाहिँ के रे प्रकार हेर्दाखेरि तीन प्रकारको देखियो है यो बेसिसमा चाहिँ। अब अकर्डिङ टु पर्पजको आधारमा कतिवटा प्रकारहरु होला नि, जस्तो पर्पज भनेको उद्देश्यको आधार। एउटा क्लिनिकल इन्टरभ्यू भन्छ, विथ द कजेस अफ द सर्टेन एबनर्मालिटिज आर एसर्टेड हैन। अब चाहिँ एउटा कुनै क्लिनिकल इन्टरभ्यू भनेको चाहिँ कुनै सर्टेन एबनर्मालिटिजहरु चाहिँ आएको छ भने, जस्तो अब देशमा चाहिँ कुनै तपाईको चाहिँ ठुलो घटनाहरु घटेको छ भने त्यसको पर्पजको लागि सोध्ने इन्टरभ्यूलाई चाहिँ तपाईको चाहिँ यो पर्पज यो मैले दुईटा अर्को बेसमा गइसके है। म तपाईको पहिलो बेस सकिसक्यो अकर्डिङ टु द सब्जेक्ट म्याटर थ्री टाइप्स, क्वान्टिटेटिभ, क्वालिटेटिभ र मिक्स्ड इन्टरभ्यू। अब म दोस्रो टाइपमा जाँदैछु इन्टरभ्यूको अकर्डिङ टु द पर्पजको आधारमा चाहिँ इन्टरभ्यू कति प्रकारको हुन्छ त भनेर भन्यो भने तपाईको चाहिँ पर्पजको आधारमा इन्टरभ्यू भनेको चाहिँ पाँचवटा प्रकारको छ यहाँभित्र। अब यो तपाईले सबै लेख्न सक्नुहुन्छ कि हुन्न त्यो अलग कुरा रह्यो, तर मैले सर अलिकति हेडिङहरु भनिदिन्छु अनि लेख्न नसके पनि अकर्डिङ टु पर्पज यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ भनेर कुनै कुराहरु लेख्नुभयो भने नि हुन्छ। अब क्लिनिकल इन्टरभ्यू अनि ट्रिटमेन्ट इन्टरभ्यू, सेलेक्सन इन्टरभ्यू हैन, अनि त्यसपछि अब सेलेक्ट गर्ने इन्टरभ्यू भइहाल्यो हैन। अब तपाईको कस्तो हुन्छ, जस्तो तपाईहरु कुनै परीक्षा दिनु भएको छ, अब इन्टरभ्यू दिन जानु पर्यो, अब सेलेक्ट गर्ने कुरा पनि यो पर्पजको लागि भयो हैन। ट्रिटमेन्ट इन्टरभ्यू
अनि त्यस पछाडि अर्को भनेको इन्टरभ्यू टु फुलफिल क्युरोसिटी। अब तपाईँको क्युरोसिटी पुरा गर्न गरिने इन्टरभ्यू। रिसर्च इन्टरभ्यू, कसैले रिसर्च गरेको छ भने त्यसमा रिसर्च इन्टरभ्यू गर्ने कुरा भयो। भने पछाडि के इन्टरभ्यू भयो त पर्पजको हिसाबले, क्लिनिकल इन्टरभ्यू, ट्रिटमेन्ट इन्टरभ्यू हैन, सेलेक्सन इन्टरभ्यू अनि इन्टरभ्युज टु फुलफिल क्युरोसिटी अनि रिसर्च इन्टरभ्यू। यो 5 वटा इन्टरभ्यू भनेको एकोर्डिङ टु पर्पज भयो है। भने पछाडि तपाईँले यो 3-5 वटा भित्र के छन्, रिसर्च गरेर आएको मान्छे छ भने उसँग लिने इन्टरभ्यू भनेको रिसर्च इन्टरभ्यू। इन्टरभ्यू कुनै क्युरोसिटी फुलफिल गर्नु छ भने त्यो इन्टरभ्यूलाई के अरे इन्टरभ्युज टु फुलफिल क्युरोसिटी भन्छ। अनि सेलेक्सन इन्टरभ्यू भन्यो भने अब तपाईँलाई तपाईँले धेरैजना छन्, त्यहाँमध्ये चाहिँ क्वालिटी भएको मान्छे सेलेक्ट गर्ने तरिका भनेको सेलेक्सन इन्टरभ्यू हो। अब यसरी तपाईँले यो 5 वटा बुझ्नुहोस्। अनि एकोर्डिङ टु के अरे फर्मलनेस, अब फर्मलनेसको आधारमा तपाईँले चाहिँ के अरे इन्टरभ्यूलाई बुझ्नु पर्दाखेरि स्ट्रक्चर्ड इन्टरभ्यू र अनस्ट्रक्चर्ड इन्टरभ्यू। अब फर्मल इन्टरभ्यूमा के हुन्छ त, फर्मलनेस इन्टरभ्यूमा के हुन्छ त भन्दा तपाईँको चाहिँ एउटा इन्टरभ्यू लिने वेल तपाईँको चाहिँ स्ट्यान्डर्ड हुनसक्छ होइन, तपाईँको फिक्स्ड क्वेसन हुन सक्छन् होइन, एकोर्डिङ टु टेक्निक हुनसक्छ। इन्टरभ्युअर हेज टु एक्ट टु गिभन रिजन इन्स्टिट्युसन। अब तपाईँलाई चाहिँ यस्तो तरिकाले तिम्रो इन्टरभ्यू हुन्छ भनेर पहिले तपाईँको चाहिँ एउटा चाहिँ अलरेडी गाइडेड कुनै कुरा छ भने त्यस्तो भनेको चाहिँ एउटा स्ट्रक्चर इन्टरभ्यू भयो। यो बेसमा तिम्रो इन्टरभ्यू हुन्छ भने पहिले तपाईँको फिक्स छ, त्यस्तो स्ट्रक्चर इन्टरभ्यू। अनस्ट्रक्चर इन्टरभ्यू भनेको चाहिँ डज प्री प्लान क्या, पहिला नै तपाईँको कुनै के अरे प्लान चाहिँ यस्तो छ, यो अनुसारको फलो गरेर इन्टरभ्यू लिने हो भनेर चाहिँ यसले गर्दैन। यसरी तपाईँको चाहिँ स्ट्रक्चर र अनस्ट्रक्चर इन्टरभ्यू भनेर एकोर्डिङ टु फर्मलनेसको आधारमा तपाईँको इन्टरभ्यूको टाइप्सलाई बुझ्न सकिन्छ। भनेपछि मैले 3 वटा टाइप्स अफ इन्टरभ्यू भने, एउटा सब्जेक्ट म्याटर भने त्यसको बेसिसमा, एउटा पर्पजको बेसिसमा, एउटा चाहिँ तपाईँको चाहिँ फर्मलनेसको बेसिसमा। ओके, साउन्ड क्लियर छैन भन्ने आयो। ठिक छ, ओके। एकोर्डिङ टु नम्बरको बेसिसमा अब हामीले इन्टरभ्यूलाई हेऱ्यौँ भने ग्रुप इन्टरभ्यू तपाईँको के छ त भन्दा ग्रुप इन्टरभ्यूको पहिलो कुरो छ ग्रुपमा लिने इन्टरभ्यू हैन, यो चाहिँ नम्बरको बेसिसको हुने इन्टरभ्यू। अनि अर्को इन्डिभिजुअल इन्टरभ्यू, व्यक्तिगत रूपमा लिने इन्टरभ्यू। अब यसमा तपाईँले व्याख्या गर्न कुनै तपाईँलाई समस्या हुन्छ त, ग्रुपमा लिने इन्टरभ्यू ग्रुप इन्टरभ्यू, व्यक्तिगत रूपमा लिने इन्टरभ्यू भनेको व्यक्ति एट अ पिरियड अफ कन्ट्याक्ट। अब कन्ट्याक्टको आधारमा तपाईँले लिने इन्टरभ्यूलाई के भन्छ, कन्ट्याक्ट इन्टरभ्यू, लङ कन्ट्याक्ट इन्टरभ्यू। अब तपाईँको चाहिँ सर्ट कन्ट्याक्ट इन्टरभ्यूको कुरा आयो भने तपाईँले चाहिँ सर्ट कन्ट्याक्ट इन्टरभ्यूमा त्यसको ड्युरेसन एकदम छोटो हुन्छ भन्ने बुझ्नुहोस्, एकदम छोटो समयमा त्यसले इन्टरभ्यू फुलफिल गर्छ भने। अब लङ तपाईँको चाहिँ लङ कन्ट्याक्ट इन्टरभ्यूमा चाहिँ अलिकति हिस्ट्रीदेखि नै तपाईँको बुझ्ने लामो समयसम्म त्यसको इन्टरभ्यूको चाहिँ एउटा पर्सपेक्टिभ चाहिँ हुन्छ होइन। भनेपछि पछाडि यसरी तपाईँले इन्टरभ्यूलाई चाहिँ इन्टरभ्यूको टाइप्स, इन्टरभ्यूको डेफिनेसन, इन्टरभ्यूको मेथड्सलाई बुझ्नुभयो जस्तो लाग्छ मलाई। अब म तपाईँलाई केमा लग्छु, क्यारेक्टरिस्टिक्स लग्छु। क्यारेक्टरिस्टिक्स तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ, यसमा कुनै गाह्रो कुरा नै छैन। इन्टरभ्यू सोसियल कन्ट्याक्ट टु स्टडी ह्युमन बिहेभियर, ल भन्नुहोस्। अब इन्टरभ्यूमा के हुन्छ, सोसियल कन्ट्याक्ट हुन्छ जसले तपाईँको ह्युमन बिहेभियर थाहा पाउन सजिलो हुन्छ। एज अ तपाईँको चाहिँ डेफिनाइट अब्जेक्टिभ, यसमा एउटा डिफिनाइट अब्जेक्टिभ हुन्छ, उही रहरको लागि इन्टरभ्यू लिने भन्ने हुँदैन। तपाईँ इन्टरभ्यू किन लिन जानुहुन्छ त भन्दा एउटा सर्टेन पर्पज छ त्यहाँनिर। अनि अब सर्टेन पर्पजहरू तपाईँले चाहिँ के अरे अब्जेक्टिभ्सहरू पुरा गर्नको लागि इन्टरभ्यू लिनुहुन्छ। इन्भल्भ्स फेस टु फेस कन्ट्याक्ट। अब यसमा के हुन्छ त, यसको विशेषता के हुन्छ, फेस टु फेस कन्ट्याक्ट नै हुने हो यसमा। अनि वे अफ फाइन्डिङ आउट प्रब्लम, अब यो चाहिँ एउटा प्रब्लम फाइन्ड आउट गर्ने मेजर टुल हो, किनकि फेस टु फेस कन्ट्याक्ट भए पछाडि त यसमा मेजर प्रब्लमहरू के हुन् भन्ने बुझ्न सकिन्छ। ओरल भर्बल अफ सेक्युरिङ डाटा, तपाईँ म र तपाईँ बिचमा डाइरेक्ट कुरा भएर डाटा कलेक्सन गर्नु र अर्काको बुक पढेर अर्कालाई सोधेर गर्नुमा कुन रिलायबल छ भन्दा त यही रिलायबल छ नि त। इन्टरभ्यू इज द वान अफ द मस्ट क्या, त्यही भएर यो चाहिँ यहाँ भएका मध्येमा पनि सबैभन्दा पावरफुल के अरे यो विपन हो, टुल्स हो भनेर बुझ्नुहोस् तपाईँ। यो त्यही भएर चान्स पनि छ बढिया। अब यसमा मेरिट्स डिमेरिट्स छुट्याउन सक्नुहुन्छ होला होइन। इन्टरभ्यूका फाइदाहरू के छन्, बेफाइदाहरू के छन् भन्दा अहिलेकै क्यारेक्टरिस्टिक्सलाई अलिकति थप्नुभयो भने भइहाल्छ होइन। अब इलिमिनेट्स ब्यारियर्सहरू भन्छ, मिन्स अफ गेटिङ टाइप म त्यहाँ फोकस गरिदिन्छु। अब इज नट अब्जेक्टिभ एन्ड साइन्टिफिक। अब यो इन्टरभ्यू भनेको उही सोधेर गर्ने हो, अब प्रमाणित गरेको हुँदैन होइन। उही सोधेर लेखेको कुरा चाहिँ तपाईँको के हुन्छ त भन्दा
यो चाहिँ अब्जेक्टिभ र अलिकति साइन्टिफिक नहुन पनि सक्छ है। इट सब्जेक्टिभ इन्फर्मेसन विच मे नट बी ट्रु, यो सत्य नहुन पनि सक्छ। तपाईँले इन्टरभ्यू लिएर कसैले भन्दैमा सत्य हुन्छ भन्ने कुरा पनि छैन। यसरी यसको अलिकति यो ऊ छ, टाइम कन्ज्युमिङ छ एकदम। तपाईँको टाइम कन्ज्युम गर्छ, जानु पर्यो, इन्टरभ्यू लिनु पर्यो, कस्टली छ, सब्जेक्टिभ छ, पर्सनल थिङ्स एन्ड हाइली डेलिकेटेड म्याटर्स मे नट बी रिभेल। अब तपाईँको चाहिँ यसमा चाहिँ एकदम धेरै तपाईँले डिपेन्ड टु मच मेमोरी एन्ड इन्डिभिजुअल इभ्यालुएसन। अब यो चाहिँ मेमोरी गर्नु पऱ्यो, सोधेका कुराहरू तपाईँले चाहिँ टिप्दै जानु पऱ्यो, लिँदै जानु पऱ्यो, मेमोरीमा राख्नु पऱ्यो, इभ्यालुएसन गर्नु पऱ्यो, ट्रुथ पत्ता लगाउनु पऱ्यो। यस्ता यस्ता काम चाहिँ छ नि, यसको डिमेरिट्सहरू, यो चाहिँ अलिकति डिफिकल्टिजहरू गाह्रो छ भन्नु खोज्यो है। अब यो तपाईँलाई इन्टरभ्यूको मेरिट्स डिमेरिट्स के हो भनेर सोध्यो भने यो कुरालाई समेट्नुहोस् है। द सक्सेस अफ एन इन्टरभ्यू डिपेन्ड अन अ ग्रेट एक्सटेन्ट अन सक्सेस अफ कम्युनिकेसन बिट्विन द इन्टरभ्युअर एन्ड द इन्टरभ्यू। यो चाहिँ लिने र दिने बिचको चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसनमा चाहिँ डिपेन्ड हुन्छ धेरै हदसम्म यो इन्टरभ्यू चाहिँ भनेर भनेको भए, इन्टरभ्युअर र इन्टरभ्युई भनेर भन्नु खोजेको भनेको इन्टरभ्यू लिने र इन्टरभ्यू दिने यही बिचमा चाहिँ डिपेन्ड हुन्छ भनेर भन्नु। अब जाउँ तपाईँको चाहिँ क्वेसनर एन्ड स्केड्युल्स है। यो भयो दोस्रो नम्बरमा। ओके, क्वेसनर फर्म इज एन इम्पोर्टेन्ट ओके, त्यो अनुसूची नै हो, त्यसलाई यहाँको सेन्समा मतलब फरक तरिकाले भन्नुपर्छ। अहिले त्यसरी नै नबुझ्नुहोस् हैन, मैले गरेको डाटा कलेक्सन नै हो त्यो भनेको पनि हैन। ल, क्वेसनर फर्म यस्तो इम्पोर्टेन्ट एन्ड मस्ट कमनली युज मेथड अफ डाटा कलेक्सन। यो यस्तो इम्पोर्टेन्ट डाटा कलेक्सन हो। इट इज युज्ड मस्ट केस अफ लार्ज इन्क्वायरिज। ल हेर्नुहोस्, अब यो भनेको लार्ज इन्क्वायरिजहरूको चाहिँ तपाईँको चाहिँ डाटा कलेक्सन गर्ने एउटा मेथड हो क्वेसनर भनेको है। अब क्वेसनरी भनेको चाहिँ तपाईँको के त लार्ज इन्क्वायरिजहरूको चाहिँ तपाईँको डाटा कलेक्सन गर्ने कुरा हो। A questionnaire is a document that contains a set of question printed or typed in a proper sequence. एउटा proper sequence मा चाहिँ क्वेशनहरु प्रिन्टेड हुने टाइप हुने कुरा चाहिँ तपाईको चाहिँ यो चाहिँ के हो त भन्दा क्वेशनर हो। त्यही भएर यसलाई के भन्नु भने a questionnaire is a document that contains a set of question। यसलाई चाहिँ एउटा proper sequence मा चाहिँ तपाईको टाइप the question to each individual। अब त्यसपछि बल्ल त्यो क्वेशनरलाई चाहिँ क्वेशनरलाई चाहिँ इज सपोर्टेड टु आन्सर इट। त्यसपछि तपाईको ठीक छ विराज, अहिले यो नेट एकदम स्लो दिएर जस्तो लाग्यो के मलाई। नेट अब यस्तो हो नि त, अब युज पनि धेरै हुन्छ, धेरै जनाले युज गर्ने भएपछि समस्या हुन्छ के। यो वर्ल्डिङको नेट छ के, वर्ल्डिङको नेट यस्तै अहिले। A questionnaire, तपाईको questionnaire is a series of question asked to individual to obtain statistically useful information about a given topic। यो के हो त भन्दाखेरि तपाईको चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ एउटा सर्टेन डाटा लिनको लागि के क्वेशनर भनेको त्यो हो क्या। अब उले दिएको जस्तो हामी गर्छौं नि, तपाई यो हाम्रो स्कुलमा हामी पढिरहेको कलेजमा ल यो इन्फर्मेसन भर दिनुस् त भन्दै आउँछन् के। किनभने उनीहरूले अब त्यहाँ क्वेशन सोधेको एन्सरहरूको आधारमा उनीहरूले चाहिँ एउटा क्वेशनरहरूले पत्ता लगाउने हो क्या के हो कुरो हो भनेर। गाउँमा पनि त्यस्तै गर्छन्। हामी सानो स्कुलमा गर्ने बेला यो फर्म भरेर देऊ भन्थ्यो। अहिले गाउँमा कलेक्सन गर्नु पर्यो भने सबैजनालाई त्यो फर्म चाहिँ सोध्दै भर्दै हो। त्यसरी पनि तपाईँ क्वेशनरहरूले गर्ने त्यो हैन। अनि यसमा के हुन्छ त भन्दा when properly constructed and responsibly administered, questionnaire became a vital instrument by which statement can be made about स्पेसिफिक ग्रुप्स पिपल इन्टायर ग्रुप। अब तपाईको त्यो क्वेशनरले चाहिँ त्यो तपाईको चाहिँ लिएर गएर त्यो डाटा तपाईको सबैसँगबाट कलेक्ट गरिसकेपछि कसरी त भन्दा क्वेशन एन्सरको हिसाबले सबले टिक लगाउने सोध्ने हैन। अब चाहिँ विद्यार्थीहरु छन् भने उनीहरु आफैलाई टिक लगाउन दिने हैन, आमाहरु छन् भनेदेखि उनीहरुको आफूले सोधेर टिक लगाइदिने हो। यसरी चाहिँ तपाईको चाहिँ डाटाहरुको कलेक्सनबाट चाहिँ तपाईको क्वेशनरले के गर्छ त भन्दा एउटा मोस्ट इम्पोर्टेन्ट तपाईको चाहिँ लार्ज इन्क्वायरिजहरु गरेर चाहिँ यसले एउटा के रे डाटा कलेक्सन गर्छ र जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हैन। The question are systematically written and printed
अन अ पेपर हेर्नुहोस् अब उसले सोध्ने क्वेसनहरू भनेको आर सिस्टमेटिकल्ली रिटन एन्ड प्रिन्टेड पेपर्स हुन्छन् भनेर बुझ्नुहोस्। अब यसलाई पनि के अरे GOOD गुड एन्ड हार्ड भन्ने अघि नै मैले फर्स्टमा भनेको थिएँ, त्यो मान्छेले के भनेर डिफाइन गराएको छ त भन्दा यो क्वेसनर भनेको चाहिँ अ डिभाइस फर सेक्युरिङ एन्सर टु क्वेसन बाई युजिङ अ फर्म which the respondent fills in himself। त्यो रेस्पोन्डेन्ट जो रेस्पोन्ड गर्ने मान्छे जो उसैले त्यो फर्म चाहिँ भरेर तपाईँको के हो त भन्दाखेरि तपाईँको चाहिँ डिभाइस सेक्युरिङ एन्सर टु द क्वेसन बाई युजिङ अ फर्म। उसले चाहिँ त्यो फर्म युज गरेर एउटा फर्म प्रिन्टेड फर्म युज गरेर त्यसमा डाटा उसले भर्न लगाएर अनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो क्वेसनर चाहिँ फुलफिल गर्ने काम हुन्छ है। अब मैले यति भने पछाडि अब तपाईँलाई मैले केमा लग्छु त भन्दा वे अफ एडमिनिस्टर क्वेसनर। अब वे अफ एडमिनिस्टर क्वेसन भनेर भनेको छ यहाँ होइन। अब त्यसमा जाउँ। जस्तो एउटा यसको के हो त भन्दा सेल्फ कम्प्लिसन भनेको तपाईँले त्यो के अरे ऊ दिनुभयो के अरे त्यो तपाईँले दिनुभयो क्वेसनको पेपर, त्यस पछाडि सबै मान्छेले आफै भरेर त्यो चाहिँ ऊ गरेर पठाइदियो। जस्तो अब नेपालमा गर्छन् टेस्टी गर्छन् त्यो एमनेस्टी इन्टरनेसनलले चाहिँ तपाईँको चाहिँ ह्युमन राइट्सको कस्तो छ कन्डिसन भनेर तपाईँको एउटा फर्म भर्न लगाउँछ नि। त्यो फर्म भर्ने त्यो कलेक्सन गर्दै लगाएको छ उसले चाहिँ लाखौँ मान्छे बिचमा चाहिँ त्यो फर्म भराउँछ लग्छ। त्यस पछाडि उसले एउटा ऊ निकाल्छ क्या कन्क्लुजन निकाल्छ क्या कि नेपालमा चाहिँ ह्युमन राइट्सहरू चाहिँ के छ कसो छ भनेर। हो क्वेसनर भनेको यही हो, एउटा सेल्फ कम्प्लिसन भयो। अर्को फेस टु फेस इन्टरभ्यू भयो, इन्टरभ्यूबाट पनि टिक लगाउनु। जस्तो एउटा फिक्स अब्जेक्टिभ क्वेसनहरू राख्ने, अब तपाईँलाई यो हो कि होइन भन्छ एस नो, नो भन्ने नोमा टिक, एस भने एसमा टिक। अर्को अब एउटा कुनै मेथड अब यति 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 यो डाटा बढी मान्नुहुन्छ कि यो डाटा बढी यसरी के। अनि अर्को टेलिफोन इन्टरभ्यूबाट पनि तपाईँको चाहिँ यो क्वेसनर गर्न सकिन्छ। त भन्नुहोस् न तपाईँले यो डाटाहरू चाहिँ कसरी गर्नुहुन्छ विशेष मान्छेहरूका। जस्तै नेपालमा अहिले सीमा कतिको यिनीहरू बिचमा सिमिलारिटी छ भनेर च्याक तपाईँको चाहिँ 100-200 विज्ञहरू माथि गर्नु टेलिफोन इन्टरभ्यूको थ्रुबाट हुनसक्छ। अब क्वेसन डिजाइन, अब यसको अर्को इम्पोर्टेन्ट पार्ट भनेको क्वेसनरमा क्वेसन डिजाइन कसरी गर्ने भन्ने कुरा हेर्नुहोस्। मुख्य कुरा भनेको यसको यही क्वेसन डिजाइन भनेको मेक आइटम्स क्लियर। तपाईँ कस्तो खालको क्वेसन सोध्दै हुनुहुन्छ त्यो क्लियर हुनु पर्यो। एभोइड डबल ब्यारेड के अरे ब्यारेल्ड क्वेसन भन्ने खोजेको मतलब दोहोरो अर्थ लाग्ने क्वेसनहरू चाहिँ सोध्नु भयो। रेस्पोन्डेन्ट मस्ट बी कम्पिटेड टु एन्सर। तपाईँले सोधेका क्वेसनहरू अब 5 कक्षाको बच्चालाई चाहिँ तपाईँ चाहिँ के अरे 12 कक्षाको बच्चालाई सोध्ने जस्तो क्वेसन सोधेर त हुँदैन होला नि त। त्यस कारण रिलेभेन्ट हुनु पर्यो। अनि सर्ट आइटम्स आर बेस्ट, एकदम छोटो हुनु पर्यो। लेन्दी भयो भने कसले भर्छ के पाइन्छ र भएर। तपाईँ चाहिँ उहाँ फ्रीमा चाहिँ कसैलाई चाहिँ ऊ भराउँदै हुनुहुन्छ भनेदेखि सबले भर्दैनन्, मै भर्दिनँ नि होइन। यति लामो हुन्छ कसले भरेर कहिलेसम्म भरेर बस्छ। मान्छेलाई सबलाई समयको महत्त्व छ भने पछाडि अब मेक क्वेसन एज इम्पार्सियल एज पोसिबल। एकदम निष्पक्ष क्वेसनहरू राख्नु पर्यो। एकदम पहिले बायस क्वेसन राखेको छ भने त्यस्तो क्वेसनको के एन्सर दिने होइन। मेक द क्वेसन इजी टु एन्सर एज पोसिबल। तपाईँले सोधेको क्वेसनहरूको एन्सर मैले सजिलो बुझ्ने हुनु पर्यो। एकदम सोची पनि एन्सर दिन नसक्ने प्रश्न भयो भने के गर्ने होइन। क्वेसनर आइटम्स युज भेरी क्लियर डेफिनेसन, त्यसमा डेफिनेसन एकदम क्लियर हुनु पर्यो। अब यो क्वेसनरको पनि टाइप्स छ, स्ट्रक्चर र अनस्ट्रक्चर। अब स्ट्रक्चरमा मैले भनिहालेँ अब डेफिनाइट हुन्छ, कङ्क्रिट हुन्छ होइन। एकदम तपाईँको चाहिँ दे आर प्रिपेयर्ड इन एडभान्स एन्ड कन्स्टिट्युट अन द स्पोट ड्युरिङ द क्वेसन। अब यो स्ट्रक्चर भनेको तपाईँको चाहिँ ठ्याक्कै यो बेसमा चाहिँ बस्ने भनेर भन्ने हुन्छ। अब अनस्ट्रक्चरमा अलिकति तपाईँको चाहिँ ठ्याक्कै यो बेसमा नबस्ने, यस्ता प्रश्नहरू सोध्ने, यस्ता प्रश्नहरूबाट चाहिँ लिएर आउने, त्यहाँमध्ये आफूलाई कुन चाहिँ बढी रिलेभेन्ट हुनसक्छ त्यो लिने भनेको चाहिँ अलिकति अनस्ट्रक्चर भयो है। अब यसरी स्ट्रक्चर र अनस्ट्रक्चर भनेर तपाईँको चाहिँ एउटा कुरा गर्न सकिन्छ। अब यसमा चाहिँ ओपन इन्डेड र क्लोज इन्डेड भन्ने अर्को महत्त्वपूर्ण कुरा छ। क्वेसन चाहिँ तपाईँले क्वेसन सोद्धा क्लोज इन्डेड गर्ने कि ओपन इन्डेड गर्ने, यो ओपन इन्डेड र क्लोज इन्डेडको कुरा बुझ्नुहोस् है। यो बहुत इम्पोर्टेन्ट छ, यो तपाईँले एकदम जरुरी छ यो बुझ्नु। पछि अगाडिका तपाईँले डिफ्रेन्ट टाइप्स अफ रिसर्चमा पनि तपाईँले यो बुझ्नुपर्छ। जस्तो 2 काइन्ड्समा एउटा ओपन इन्डेडको कुरा आउँछ। ओपन इन्डेड क्वेसन अलाउज द रेस्पोन्डेन्ट कन्सिडरेबल फ्रिडम इन एन्सरिङ। अब ओपन इन्डेडमा के हुन्छ भने रेस्पोन्डेन्टलाई चाहिँ एन्सर गर्ने बेलामा जस्तो एन्सर उसलाई ओपन खुल्ला छोडिन्छ होइन। क्वेसन आर एन्सर अब ओपन इन्डेड भने पछाडि छोडिदिने क्या, उसले के एन्सर लेखेको रहेछ जस्तो अप्सनै नदिने क्या, नबान्ने क्या, उसलाई एकदम फ्री छोडिदिने क्या। फ्रिडम इन एन्सरिङ, उसलाई एन्सरिङ गर्ने बेला चाहिँ फ्रिडम दिने होइन। क्वेसन आर एन्सर इन डिटेल्स, अब क्वेसन आर एन्सर इन डिटेल्स होइन। अब त्यो उसलाई चाहिँ छोडिदिने। यसको फाइदा भनेको फ्री टु एन्सर, चान्स फर काउन्टर रियाक्सन। जस्तो क्वेसन एउटा सोधेको छ एन्सर चाहिँ उसलाई चाहिँ त्यही हिसाबले चाहिँ
उ गर्ने हिसाबले भन्नाले काउन्टर रियाक्सन हुने हिसाबले पनि एन्सर दिन सक्यो हैन। अब यसको के अरे डिसएडभान्टेज भनेको रिड एन्ड थिङ्क इन्डिभिजुअली हैन। अब ट्याबुलेसन इज नट अटोमेटिक, इन्फ्लुएन्सियल अन द रिडर हैन। रिडरलाई चाहिँ इन्फ्लुएन्सियल पार्ने हिसाबले पनि लेखेको हुनसक्छ। रिड एन्ड थिङ्क इन्डिभिजुअल व्यक्ति नै पछि चाहिँ फरक फरक हुनसक्छ। बोरिङ टु द इन्टरभ्यू लिने मान्छेलाई एकदम बोरिङ हुनसक्छ। यसमा चाहिँ एउटा ओपन इन्डेड हुन्छ। ओपन इन्डेडमा चाहिँ त्यत्तिकै सोध्ने कुरा हो होइन। यसमा चाहिँ तपाईँको चाहिँ के अरे त्यो अप्सनहरू दिँदैन। यसको धेरै चान्स छ। ओपन भइसकेपछि तपाईँ जे नै लेखिदिनुहुन्छ नि हो कि। अब त्यहाँ एउटा कन्फाइन गरिदिएको छ भने पो यही टिक लगाउने भन्ने हुन्छ। अब टिक छैन भनेदेखि तपाईँले एन्सर लेख्नुपर्ने छ भने तपाईँलाई जे मन लाग्छ त्यही लेखिदिनुहुन्छ। अब त्यो हो क्या। त्यसको चाहिँ एउटा ओपन इन्डेड र क्लोज इन्डेड क्वेसनको हो। क्लोज इन्डेड हेज टु बी एन्सर्ड बाई द रेस्पोन्डेन्ट बाई द चुजिङ एन्सर फ्रम द सेट अफ क्वेसन। अब यही हो। अब यसमा चाहिँ के हुन्छ भने अब 3वटा अप्सन छोड्दा हुनसक्छ, तपाईँले चाहिँ त्यसमा कुनमा टिक लगाउने भन्ने कुरा नै हो यसको चाहिँ होइन। अब स्ट्रक्चरभित्र चाहिँ तपाईँको यही मेन कुरा आउने हो। 2टा कुरा आउने हो एउटा होइन। अब 2 टाइप अफ क्वेसनरमा चाहिँ एउटा स्ट्रक्चर क्वेसन र अनस्ट्रक्चर क्वेसन हुन्छ। अब त्यसमा चाहिँ स्ट्रक्चरभित्र चाहिँ तपाईँको मैले भनिहालेँ एउटा डेफिनाइट प्रिसाइज कुरा हुन्छ। त्यो स्ट्रक्चरभित्र पनि 2 काइन्ड्समा चाहिँ एउटा ओपन इन्डेड छ, अर्को क्लोज इन्डेड छ होइन। अब ओपन इन्डेड र क्लोज इन्डेडमा मैले अब तपाईँलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन, किनभने ओपन इन्डेडमा त्यतिकै छोडिदिन्छ। क्लोज इन्डेडमा चाहिँ तपाईँको चाहिँ अलि बढी के अरे कन्फाइन गर्ने, उसले अप्सन दिने, त्यही भित्रमा चाहिँ बसेर आफूले एन्सर गर्नुपर्ने छ। अब अनस्ट्रक्चर्ड तपाईँको चाहिँ क्वेसनरमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ दिस फर्म अफ क्वेसनिङ एज्युम इनसाइट आर्टिकुलेटनेस होइन, पोजिसन अफ फ्याक्ट्स बाई रेस्पोन्डेन्ट युज मेनली फर कन्डक्टिङ इन्टरभ्यू। अब चाहिँ यो चाहिँ इन्टरभ्यू नै दिनको लागि चाहिँ होइन, अनस्ट्रक्चर आफ्नो हिसाबले मनलाग्दो हिसाबले प्रश्नहरू गर्ने यो ढङ्गले अगाडि बढ्छ। अनि अब यो फ्लेक्सिबिलिटी एज चिप मेरिट भनेर पनि यसलाई भनिन्छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ क्वेसनरको चाहिँ हामी बुझ्न सक्छौँ। अब यसको फाइदा धेरै छ हेर्नुहोस्। यो क्वेसनरको फाइदा के छ भने चिप छ होइन, कन्डक्ट क्विकली एकदम छिटो गर्न सकिन्छ। छिटो मान्छेहरूको अब यो इन्टरभ्यू लिइराख्ने, दुनियाँ गर्ने, त्यसलाई फेरि टिप्ने फेरि लेख्ने भन्ने नै हुँदैन। यसको ठ्याक्क तपाईँको टिक लगाएको आधारमा वा तपाईँको क्वेसन सोधेको आधारमा उसले गरेको एन्सरको आधारमा नै हामी के बुझ्न सक्छौँ भने यो डाटा अब कतातिर जाँदैछ, यसको एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा हो होइन। प्रोभाइड्स एम्पल फ्रिडम टाइम फर रेस्पोन्डेन्ट, गिभ मोर ट्रुथफुल एन्ड रियल पिक्चर होइन। इन्स्योर तपाईँको चाहिँ के हो त भन्दा एनोनिमिटी। अब तपाईँको एकदम यसले चाहिँ सजिलो बनाइदिन्छ क्या। मिनिमाइज बायस, म्याक्सिमाइज तपाईँको चाहिँ एभिडेन्स कलेक्सन, युजफुल इन कलेक्टिङ अल काइन्ड अफ डाटा, नो निड टु सी रेस्पोन्डेन्ट। यसमा रेस्पोन्डेन्टलाई हेर्न जरुरी नै छैन। उसले पठाइदिएको डाटाको आधारमा नै हामी यहाँ बसेर के गर्न सक्छौँ त भन्दाखेरि अब अहिले अनलाइनबाटै हेर्नु कति डाटाहरू चाहिँ टिपिरहेको हुन्छ। अब यो क्वेसनरको एउटा ऊ हो क्या। अब तपाईँ एउटा चाहिँ प्रोग्राममै जानुहुन्छ भने तपाईँलाई 10वटा क्वेसन पहिल्यै सोधिसकेको हुन्छ कि तपाईँ प्रोग्राममा आउनुको उद्देश्य के हो, के चाहन्छ लिसनरले होइन, सबै तपाईँको चाहिँ त्यहीँ क्लियर हुन्छ। अब डिसएडभान्टेजको कुरा गर्नुहुन्छ भने अब यो डिफिकल्ट प्रोसेस फर रेस्पोन्डेन्ट, लो रेट अफ रिटर्न होइन। अब आउँदैन कि मान्छेले भर्दैन, धेरै कहाँ भरिन्छ, जति पठाए हुन्छ त्यति पनि भर्दैन। के भर्नु भन्छ हो क्या। यसको त्यही हो क्या डिसएडभान्टेज। किनभने कोही छैन, मान्छे छैन, एउटा लिएर आएर बाँडेको छ, भर्दै भने के को भर्ने, किन भर्ने भन्ने खालको मान्छेमा त्यो हुन्छ। ओन्ली फर एजुकेटेड एन्ड कोअपरेटिभ रेस्पोन्डेन्ट। अब के छ भने अब यसमा के छ त भन्दाखेरि तपाईँको अर्को कुरा भनेको चाहिँ एजुकेटेड एन्ड कोअपरेटिभ रेस्पोन्डेन्टको कुरा जो छ नि, यसमा ओन्ली फर एजुकेटेड एन्ड कोअपरेटिभ रेस्पोन्डेन्ट, त्यसको लागि मात्रै छ क्या। जसले बुझेको छ, जसले लेख्न सक्छ उसको लागि मात्रै छ। अब नपढेको अब हाम्रो आमाहरू हुनुभयो भने अब के उहाँहरूले कसरी भर्नुहुन्छ। अब इङ्ग्लिस होला, नेपाली नै भए पनि उहाँहरूले लेख्नै नसक्ने स्थितिमा पनि हुन्छन् कतिपय। अनि उहाँहरूको डाटा चाहिँ लिनु पर्दैन। त्यही भएर के हुन्छ भने एजुकेटेड र कोअपरेटिभ मान्छेको लागि मात्रै यो काम छ। यसको डिसएडभान्टेज भनेको त्यो। अन्त लोएस्ट अफ अल द मेथड्स अफ डाटा कलेक्सन, एकदम लोएस्ट तपाईँको चाहिँ डाटा कलेक्सनमा। किनभनेदेखि यो किन डाटा कलेक्सन यो जानु पर्यो, त्यस पछाडि मान्छेहरूबाट के अरे मान्छेहरूले यसलाई चाहिँ फर्म भर्नु पर्यो, फेरि ल्याउनु पर्यो, फेरि नभरेकोतिर पठाउनु पर्यो, गर्दा यो त कति टाइम लाग्छ। पोसिबिलिटी अफ एम्बिगियस, अब एम्बिगियस छ किनभने अब यो चाहिँ एकदम भेग नै हुने चान्स छ। सरी, मिस आउट अन फिलिङ रियाक्सन एन्ड समटाइम्स टु द के अरे सेन्टिमेन्ट अफ रेस्पोन्डेन्ट। अब रेस्पोन्डेन्टले आफै व्यक्तिगत रूपमा भनेको भन्दा यसमा अलिकति चाहिँ तपाईँको चाहिँ फरक हुन सक्छ है। यसरी तपाईँले चाहिँ क्वेसनरलाई बुझ्न सक्नुहुन्छ। अल क्वेसनर क्यान बी युजफुल टुल फर ग्यादरिङ इन्फर्मेसन, इट क्यान बी युज फर सर्वे सर्च। अब यो बुझ्नुभयो, ग्यादरिङ डाटा एन्ड टेस्टिङ हाइपोथेसिस फर अ क्वेसनर टु बी इफेक्टिभ एन्ड गिभ यु इन्फर्मेसन एन्ड यु आर looking for, you will need to design a survey that is easy to understand and easy to complete. अब यसबाट तपाईलाई चाहिँ
युजफुल टुल हो, यसमा कुनै डाउट भएन। क्वेसनर भनेको त्यसपछि फर ग्यादरिङ इन्फर्मेसन ग्यादरिङ गर्ने कुरामा, त्यस पछाडि तपाईँले त्यो ग्यादरिङ गरेको टेस्टिफाइङ गर्ने कुरा, त्यसबाट तपाईँले एउटा तपाईँको चाहिँ एउटा इन्फर्मेसन निकाल्ने कुरा भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर यसले चाहिँ भन्छ। अब स्केचुअलको कुरा गरौँ। स्केचुअल इज अ फर्म अफ कन्टेनिङ सम क्वेसन अर ब्ल्याङ्क टेबल विच आर टु बी फिल्ड बाई द इन्टरभ्युअर आफ्टर गेटिङ इन्फर्मेसन फ्रम द इन्फर्मेन्ट। अब इन्फर्मेन्टबाट तपाईँले चाहिँ इन्फर्मेसन पाइसके पछाडि तपाईँको चाहिँ एउटा टेबल भरेर तपाईँको चाहिँ के हो त भन्दा एउटा सेड्युल बनाउने, एउटा अनुसूची बनाउने काम भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो क्वेसन ब्याङ्क हुन्छ। त्यो क्वेसन ब्याङ्कको आधारमा प्रश्न सोध्दै जाने, त्यसबाट इन्फर्मेसन कलेक्ट गर्दै जाने फ्रम द इन्फर्मेन्ट होइन। इट इज नथिङ मोर देन द सेट अफ क्वेसन। यो एउटा सेट अफ क्वेसन भन्दा केही पनि होइन, बढी कुरा केही पनि होइन। विच आर आस्क्ड एन्ड फिल्ड बाई द इन्टरभ्युअर। इन्टरभ्युअरले प्रश्न सोध्दै जाने हो, अनि त्यस पछाडि तपाईँको चाहिँ फेस टु फेस, अनि त्यसपछि सिचुएसन अन अदर पर्सनको त्यसपछि डाटामा भर्दै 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 जाने जस्तो हुन्छ नि। तपाईँले चाहिँ अब के अरे फेस टु फेस जस्तो लाग्छ मलाई, त्यही नै हो, मैले त्यही नै भनिरहेको छु खेमजी। अब यसमा के हो त भन्दाखेरि इन्फर्मेसन फ्रम टु इन्फर्मेन्ट, इन्फर्मेन्टबाट चाहिँ इन्फर्मेसन ग्यादरिङ गर्ने, लेख्ने। जस्तो तपाईँ हुन्छ नि अनुसूची बोकेर आए हुन्छन्, तपाईँको चाहिँ एउटा डाटा बोकेर आए हुन्छन् गाउँतिर। तपाईँको बच्चाले चाहिँ यो गरेको गरेन, तपाईँको बच्चाले पहिलोचोटि कहिले खोप लगायो, कहिले उ गरायो, तपाईँको भर्दै जाने, ठिक्दै जाने, यस्तो गर्ने। अब यो चाहिँ एउटा सेट अफ क्वेसन हो क्या। क्वेसन हुन्छ, सोध्दै जाने, यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभएको छ छैन, तपाईँको सोध्दै जाने हो यसरी। कन्टेन्ट लिस्ट अफ फेयरली स्ट्यान्डर्डाइज क्वेसन। अब यसले चाहिँ लिस्ट अफ फेयरली स्ट्यान्डर्डाइज क्वेसनहरू चाहिँ सोध्ने नै होइन। सर्वे रिसर्च। अब स्केचुअल आर वाइडली युज फर कलेक्टिङ इन्फर्मेसन। यो चाहिँ एकदम सर्वेमा चाहिँ तपाईँको चाहिँ स्केचुअललाई चाहिँ मस्ट युज हुन्छ, किनभने सर्वे गर्न जान्छ त्यतिखेर बढी जसो यही डाटा कलेक्सन नै गर्ने हो। डाटा कलेक्सन गर्दा प्रश्नहरू सोध्ने हो, इन्फर्मेसन लिने, युज फर डाटा कलेक्सन इन अ लार्ज स्केल रिसर्च। एकदम ठुलो लार्ज स्केल रिसर्च। इन्फर्मेसन कलेक्टेड इन जेनरली complete and responses are appropriate because the person during research are can ensure that question। अब त्यसले चाहिँ त्यो रिसर्च गर्न जाने बेलामा चाहिँ तपाईँको चाहिँ रिसर्च जो गएको हुन्छ क्वेसन के अरे त्यो स्केचुअल त्यो लिएर गएको हुन्छ, उसले चाहिँ वाइड रूपमा चाहिँ एकदमै एप्रोप्रिएट क्वेसनहरू चाहिँ राख्ने र त्यहाँबाट चाहिँ डाटा कलेक्सन गर्ने, जसले चाहिँ त्यो क्वेसन चाहिँ बुझ्नलाई पनि मद्दत गर्छ। भन्न खोजेको मतलब करेक्ट हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो, त्यो मान्छेहरूले त्यसलाई एन्सर दिन सक्ने क्वेसन हुनु पर्यो। अब तपाईँको एन्सरै गर्न नसक्ने मान्छे चाहिँ के अरे छ भने त्यसलाई त्यस्तो क्वेसनले चाहिँ कुनै पनि उ गर्दैन। अब यो स्केचुअलका धेरै टाइपहरू छन् होइन। जस्तो अब एउटा स्केचुअल कसरी गर्न सकिन्छ, कसरी चाहिँ क्लियर गर्न सकिन्छ त भन्दा अब्जर्भेसन मेथड। तपाईँले अब्जर्भ गर्ने क्या, अब्जर्भ गर्ने, टिक लगाउने, ए यहाँ त यस्तो रहेछ होइन, यहाँका मान्छेहरू त यस्ता रहेछन्, यस्तो गर्दो रहेछन्, यतिखेर काम गर्न जाँदो रहेछन्, यिनीहरूको यो रहेछ हेबिट भनेर तपाईँ हेरेरै क्या, हेरेरै तपाईँले आफै प्रश्नमा टिक लगाउनु, यो प्रश्नको उत्तर यो छ यो गाउँमा, यहाँका मान्छे यस्ता छन्, यस्तो गर्छन्, यसो गर्छन् भनेर तपाईँले ट्याक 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 आफै अब्जर्भ गरेर टिक लगाउनु। एउटा यो काइन्ड अफ स्केचुअलमा अब्जर्भेसन स्केचुअलमा। रेटिङ स्केल युज्ड इन दोज केसेस वेयर द एटिट्युड अर द ओपिनियन टु बी मेजर। रेटिङ स्केल भनेको चाहिँ स्केचुअल भनेको चाहिँ अब ओपिनियन लिएरै तपाईँले मेजर गर्ने, कसैको ओपिनियन लिने, त्यस पछाडि टिक गर्ने। यो दोस्रो टाइपको स्केचुअल भयो। अब तेस्रोमा चाहिँ डकुमेन्ट स्केचुअल। These schedules are for recording data from written document like autobiography, case history, diary, official record हो। यिनीहरूको थ्रुबाट चाहिँ यो मान्छे यस्तो हो, यसले यसो भनिरहेछ, यसको यो रहेछ भ्यू भनेर डकुमेन्टबाट तपाईँले चाहिँ कसैको पनि तपाईँको चाहिँ इन्फर्मेसन लिनुहुन्छ भने त्यसलाई डकुमेन्ट स्केचुअल भन्छ। इन्टरभ्यू स्केचुअल, इन्टरभ्यूको थ्रुबाट युज फर इन्टरभ्यू पर्पज। Thus, they contain certain questions that interviewer has to ask and blank the tables that has to be filled। अब जाने ल भन्नुहोस् त यो भनेको के हो, सर र तपाईँको चाहिँ सोध्दै जाने, टिप्दै जाने, त्यो टिक गर्दै जाने। यसरी इन्टरभ्यूको मेथडबाट पनि तपाईँको के हुन्छ भन्दा स्केचुअल गर्न के अरे स्केचुअल तपाईँको चाहिँ फुलफिल गर्न सकिन्छ। मैले 4वटा टाइप्स भने तपाईँलाई। अब यसको पनि फाइदा छ, बेफाइदा छ होइन। अब यो डिसएडभान्टेज भन्दा एकदम कस्टली छ, जानु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो होइन, एकुरेट कहिलेकाहीँ इन्टरभ्यू हुन के अरे इन्कम्प्लिट डाटा आइदिन सक्छ। पर्सनली इन्टरभ्यू युजली टेक्स मोर टाइम। अब व्यक्ति नै पछि तपाईँ चाहिँ डाटा कलेक्सन गर्न थाल्नुभयो भने के हुन्छ, हैरान हुँदैन, यो त कहिले सम्भव छ छैन नि। हो यसरी तपाईँले चाहिँ के यसका चाहिँ मस्ट फेनोमेना क्यान बी कलेक्टेड। अब यसको चाहिँ पोस्ट फेनोमेना क्यान बी कलेक्टेड भन्ने एउटा छ। क्रिएट एटमोस्फियर फर द प्रपर रेस्पोन्सको लागि एकदम राम्रो इन्भाइरोमेन्ट हो यो भनेको। जाने, प्रश्न सोध्ने, बुझ्ने, इन्फर्मेसन थ्रु इन्टरभ्यू सो लाइकली टु मोर करेक्ट होइन। इन्टरभ्यू लिएपछि तपाईँको डाइरेक्ट गएर तपाईँले इन्टरभ्यू लिएपछि अलिक बढी चान्स छ नि करेक्ट एन्सर आउने। तपाईँ के विषयमा
रिसर्च गर्दै हुनुहुन्छ वा के विषयमा तपाईँको अध्ययन हुँदैछ त्यहाँनिर तपाईँले करेक्ट रूपमा चाहिँ तपाईँले चाहिँ उ गर्नुभयो भने यो आफै गएर इन्टरभ्यूको बेस जो अहिलेको टाइप्स अफ स्केड्युलमा चाहिँ इन्टरभ्यू स्केड्युल मैले जो भनेको छु नि त्यो इन्टरभ्यू चाहिँ लिनुभयो भने डाइरेक्ट प्रश्न गर्दाखेरि त तपाईँले त मोर रिलायबल इन्फर्मेसन प्राप्त गर्ने हुनुभयो भनेको मतलब मोर रिलेभेन्ट चाहिँ तपाईँले चाहिँ त्योसँग सम्बन्धित चाहिँ के अरे ऊ प्राप्त गर्नुहुन्छ के अरे डाटा प्राप्त गर्नुहुन्छ भन्ने कुरा होइन। अब यो क्वेसनर र स्केड्युल बिचमा पनि डिफ्रेन्ट छ अलिकति होइन। अब इट इज मेनली टु द इन्फर्मेसन हु आर टु गिभ एन्सर इन द म्यानर अफ स्पेसिफाइड भनेर क्वेसनरलाई भन्छ भने स्केड्युललाई चाहिँ इन द फर्म अफ क्वेसनर टु बी फिल्ड इन द बाई अफ इन्टरभ्युअर हिमसेल्फ। उहाँले नै त्यो चाहिँ तपाईँको क्वेसनरमा चाहिँ उहाँले चाहिँ आर टु सो गिभ एन्सर इन द म्यानर अफ स्पेसिफाइड म्यानरमा चाहिँ उहाँले क्वेसनको एन्सर पनि दिनुपर्छ यो क्वेसनरमा भने स्केड्युलमा चाहिँ फिल्ड द इन्टरभ्युअर हिमसेल्फ उहाँ आफैले चाहिँ तपाईँको के हो त भन्दा हिमसेल्फ तपाईँले चाहिँ इन्टरभ्युअरले चाहिँ के गर्नुपर्छ त भन्दा त्यो फिल गर्नुपर्छ त्यो फर्महरू चाहिँ फिल गर्नुपर्छ होइन। अब इट इज सेल्फ एडमिनिस्टर्ड भनेर क्वेसनरलाई भन्न सकिन्छ भने एडमिनिस्टर थ्रु ट्रेन्ड इन्टरभ्युअर यो चाहिँ सेल्फ एडमिनिस्टरले चाहिँ क्वेसनर चाहिँ इट इज सेल्फ के अरे एडमिनिस्टरको कुरा त छँदैछ तर तपाईँको चाहिँ स्केड्युल भनेको चाहिँ वेल ट्रेन्ड मान्छेले मात्रै तपाईँको एडमिनिस्ट्रेट गर्न सक्छ रिसर्चर हिमसेल्फ भन्ने कुरा। अर्को तपाईँको यसमा भन्यो भने क्वेसनरमा के भन्न सकिन्छ भने दिज विल अन्ली बी द क्वेसन इन द क्वेसनर। अब यो चाहिँ तपाईँको चाहिँ अब यसमा यो दिज विल अन्ली बी क्वेसन इन क्वेसनर। अब यो क्वेसनरमा एउटा क्वेसनर के अरे क्वेसनर मात्रै हुनसक्छ क्वेसन मात्रै हुनसक्छ भन्ने कुरा भयो। देयर विल बी बोथ द क्वेसन एन्ड द टेबल्स भनेर चाहिँ तपाईँको चाहिँ स्केड्युलमा चाहिँ भन्नुहुन्छ होइन। इट इज एन इन्डाइरेक्ट मेथड अफ डाटा कलेक्सन। यो क्वेसनरलाई इन्डाइरेक्ट मेथड अफ डाटा कलेक्सन भनिन्छ भने तपाईँको स्केड्युललाई इट इज डाइरेक्ट मेथड अफ डाटा कलेक्सन इन विच इन्भेस्टिगेसन पर्सनली कन्ट्याक्ट विथ द रेस्पोन्डेन्ट एन्ड कलेक्ट द रिलायबल इन्फर्मेसन। अब यो के हुन्छ त भन्दा डाइरेक्ट तपाईँको चाहिँ के अरे डाटा कलेक्सनको मेथड हो स्केड्युल भनेको चाहिँ क्वेसनर भनेको चाहिँ इन्डाइरेक्ट मेथड्स अफ डाटा कलेक्सन। द इन्भेस्टिगेटर डज नट गो पर्सनली टु द फिल्ड। इन्भेस्टिगेटरले कहिले पनि पर्सनली फिल्डमा गएर तपाईँको डाटा कलेक्सन गर्दैन। अब तपाईँको यसरी तपाईँको अझ एउटा अर्को पनि फरक हामीले हेऱ्यौँ भने क्वेसनरमा के हुन्छ भने क्वेसनरमा देयर सुड बी एक्सप्लानेटरी नोट्स विथ द इन्टरप्रिटेसन टु इन्फर्मेन्ट टु एन्सर डिफिकल्ट क्वेसन वाट्स एभर नेसेसरी होइन। तर के हुन्छ भने स्केड्युलमा चाहिँ द इन्टरभ्युअर एन्ड रिसर्चर एसिस्ट द रेस्पोन्डेन्ट वाट एभर नेसेसरी इन द इन्टरप्रिटेसन अफ द क्वेसन। किनभने उनीहरू प्रत्यक्ष हुन्छन्। प्रत्यक्ष भए पछाडि क्वेसनमा के डिफिकल्टिजहरू छ भनेर त्यहीँ अन द स्पोट सोध्न सकिन्छ स्केड्युलमा भने। क्वेसनरमा त अब इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट भएपछि जे हुन्छ आफैले चाहिँ गर्नुपर्ने हुन्छ हो कि होइन पनि बुझ्न पाइँदैन। क्वेसन के हो भनेर पनि सोध्न पाइयो जे आउँछ त्यही तपाईँको गर्ने। हामीलाई भन्छ नि यहाँ भर्दै न अहिले जेसुकै छ त्यसमा अब यो उहाँहरूको कुरा हो भनेर भनिन्छ नि। तर स्केड्युलमा त्यस्तो हुँदैन। डाइरेक्ट कन्ट्याक्ट हुन्छ। डाइरेक्ट कन्ट्याक्ट भए पछाडि त तपाईँले चाहिँ रिलायबल एन्सर दिनै पर्ने हुन्छ। यसरी तपाईँको चाहिँ स्केड्युल एन्ड इन्टरभ्यूको कुरा चाहिँ गर्न सकिन्छ है। अब अब्जर्भेसनको कुरा गरौँ है। अब्जर्भेसनमा के छ त भन्दाखेरि द सिस्टमेटिक प्रोसेस अफ रेकर्डिङ द बिहेभियर प्याटर्न्स अफ पिपल अब्जेक्टिभ एन्ड अकरेन्स एज दे आर विटनेस्ड होइन। अब द सिस्टमेटिक प्रोसेस अफ रेकर्डिङ द बिहेभियर प्याटर्न्स अफ पिपल। अब हेर्नुहोस् है त रेकर्डिङ गर्ने कुरा हो बिहेभियर अफ द पिपल अब्जेक्टिभ अकरेन्स एज वेल एज विटनेस। यो सबै कुरा यो मैले चारवटा कुरा तपाईँलाई भने के कुराको रेकर्डिङ गर्ने त यो चाहिँ अब्जर्भेसन भनेको एउटा सिस्टमेटिक प्रोसेस हो। रेकर्डिङ द बिहेभियर एउटा बिहेभियर रेकर्डिङ गर्ने कुरा। प्याटर्न्स अफ द पिपलको चाहिँ बिहेभियरको प्याटर्न रेकर्डिङ गर्ने कुरा। अब्जेक्ट्स रेकर्डिङ गर्ने कुरा। अकरेन्स एज वेल एज दे आर विटनेस। अब तिनीहरूलाई विटनेस बनाएर चाहिँ यो रेकर्डिङ गर्ने कुरा भनेको चाहिँ अब्जर्भेसन हो। अब्जर्भेसन इज अ मेथड द्याट इम्प्लोइज भिजन एज इट इज मेन मिन्स अफ डाटा कलेक्सन। यसलाई चाहिँ एकदमै मेजर डाटा कलेक्सनको एउटा मेथड मान्न सकिन्छ। भेरी गुड एन्ड ह्याटले चाहिँ के भन्नुभएको छ साइन्स बिगिन्स विथ अब्जर्भेसन। ल हेर्नुहोस् एकदम इम्पोर्टेन्ट कुरा गरेँ। साइन्स बिगिन्स विथ अब्जर्भेसन एन्ड मस्ट अल्टिमेटली रिटर्न टु द अब्जर्भेसन फर इट्स फाइनल भ्यालिडेसन। हेर्नुहोस् है फेरि भनिदिन्छु। साइन्स बिगिन्स विथ अब्जर्भेसन एन्ड मस्ट अल्टिमेटली रिटर्न टु द अब्जर्भेसन फर इट्स फाइनल भ्यालिडेसन। अब रिटर्नमा चाहिँ यिनीहरूले फाइनल यो अब्जर्भेसनबाट के गर्छन् त भन्दा फाइनल भ्यालिडेसन चाहिँ तपाईँको चाहिँ गर्न सक्छ। भ्यालिड कुरा के हो त भनेर निकाल्न सक्छन् यो अब्जर्भेसनबाट। इट इज अ डेलिब्रेट प्रोसेस एन्ड सिस्टमेटिक वे अफ डाटा कलेक्सन। हेर्नुहोस् डाटा कलेक्सनको एउटा डेलिब्रेट एन्ड सिस्टमेटिक वे अफ डाटा कलेक्सनको एउटा प्रोसेस हो। अब्जर्भेसन इन्भल्भ्स लुकिङ लिसनिङ केयर। हेर्नुहोस् है त अब्जर्भेसनमा के इन्भल्भ हुँदो रहेछ लुकिङ र लिसनिङ। अब्जर्भेसन भनेको लुकिङ हेर्ने मात्रै होइन अवलोकन गर्ने मात्रै होइन सुन्ने पनि हो।
listening carefully. We all watch other people sometimes, but we don't catch them in order to discover particular information about their behavior. So this is what observation is, social science is involved भनेर चाहिँ यो तरिकाले तपाईले चाहिँ अब्जर्भेसनलाई बुझ्नुपर्छ है। अब्जर्भेसन भनेको सुन्ने पनि हो अनि लुकिङ गर्ने कुरा पनि, हेर्ने पनि कुरा हो भनेर बुझ्नु पर्यो। प्रोसेस अफ अब्जर्भेसन, अब्जर्भेसन भनेको के हो त भन्दा कसरी यसको प्रोसेस अगाडि जान्छ त भन्दा मेक एनी अरेन्जमेन्ट फर द अब्जर्भेसन टु टेक प्लेस। अब पहिला सुरु तपाईँ कुन प्लेसमा गएर अब्जर्भेसन गर्ने हो त्यो प्लेसको चाहिँ तपाईँ अरेन्जमेन्ट गर्नु, डु द अब्जर्भेसन, अनि अब्जर्भ गर्नु, एनालाइज गर्नु, अनि राइट अफ द रिजल्ट अफ अब्जर्भेसन। तपाईँले अब्जर्भेसन गर्दा के रिजल्ट प्राप्त गर्नुभयो त्यो ठिक भनेपछि मैले तीनटा प्रोसेस भने, मेक एनी अरेन्जमेन्ट फर द अब्जर्भेसन टु टेक प्लेस, कुन ठाउँको अब्जर्भेसन लिने हो त्यसको तपाईँले चाहिँ अरेन्जमेन्ट गर्ने, डु द अब्जर्भेसन, अब्जर्भेसन गर्ने, त्यस पछाडि तेस्रो नम्बरमा तपाईँको चाहिँ अर्को काम भनेको एनालाइज एन्ड राइट अफ द रिजल्ट अफ द अब्जर्भेसन हैन। एनालाइज एन्ड राइट अफ द रिजल्ट अफ अब्जर्भेसन, यति भने पछाडि तपाईँले प्रोसेस अफ अब्जर्भेसन बुझ्नुभयो। अब टाइप्स अफ अब्जर्भेसन, अब साइन्टिफिक अब्जर्भेसन हुन्छ, फिल्ड अब्जर्भेसन हुन्छ। साइन्टिफिक अब्जर्भेसन भनेको प्लान, मेथोडोलोजी, डाइरेक्ट इन्डाइरेक्ट अब्जर्भेसन, ल्याबोरेटरी, यो कुराबाट साइन्टिफिक अब्जर्भेसन गर्न सकिन्छ भने फिल्ड अब्जर्भेसन भनेको बुझिहाल्नु भएको छ, लेस स्ट्रक्चर, नेचुरल सेटिङ हैन। अब डाइरेक्ट अब्जर्भेसन तपाईँको चाहिँ अनएडेड बाई द इन्स्ट्रुमेन्ट, अनि त्यसपछि क्याजुअल एन्ड एभ्रीबडी, सबै तपाईँ हामी जसले पनि गर्न सकिने अब्जर्भेसन भनेको फिल्ड अब्जर्भेसन। यसरी चाहिँ तपाईँको चाहिँ के अरे अब्जर्भेसनको एउटा पहिलो टाइप भनेको फिल्ड अब्जर्भेसन र साइन्टिफिक अब्जर्भेसनको बिचमा भन्ने। पार्टिसिपेन्ट एन्ड नन पार्टिसिपेन्ट अब्जर्भेसन, पार्टिसिपेन्ट अब्जर्भेसन भनेको रिसर्चर पार्टिसिपेन्ट एज अ एक्टिभ मेम्बर अफ द ग्रुप, सबैजना पार्टिसिपेट भएर गरेको अब्जर्भेसन छ भने त्यो पार्टिसिपेन्ट अब्जर्भेसन भयो। नन पार्टिसिपेन्ट भनेको तपाईँ आफू तपाईँको चाहिँ एउटा के अरे नन पार्टिसिपेन्टमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ अब्जेक्टिभ स्टडी गर्ने हो अनि रेकर्डिङ गर्ने हो, यस्तो यस्तो छ भनेर बुझ्ने हो। रिसर्चर जर्नलिस्ट पार्टिसिपेट एट इन एक्टिभिटी एन्ड सिचुएसन, कहीँ पनि गर्न सकिँदैन। यो अलिकति हार्ड हुन्छ है, यो नन पार्टिसिपेन्ट अब्जर्भेसन चाहिँ अलिकति गाह्रो हुन्छ यो गर्नको लागि। जुन पार्टिसिपेन्टमा त के हुन्छ सबै हुन्छन्, अब पार्टिसिपेटै भइसके पछाडि त उसलाई उसबाट बुझ्न सकिन्छ, हेर्न सकिन्छ, उसलाई चाहिँ सुन्न सकिन्छ। त्यसरी अब्जर्भ गर्ने कुरा भनेको र तपाईँको चाहिँ नन पार्टिसिपेन्टमा अलिकति फरक छ। हो त्यही भएर अब अब्जर्भेसन गर्दाखेरि एउटा फिल्ड अब्जर्भेसन, एउटा साइन्टिफिक अब्जर्भेसन, अर्को पार्टिसिपेट अब्जर्भेसन, नन पार्टिसिपेट अब्जर्भेसन, अर्को स्ट्रक्चर अब्जर्भेसन र अनस्ट्रक्चर अब्जर्भेसन भन्ने हुन्छ। स्ट्रक्चरमा प्लान, वाचिङ एन्ड रेकर्डिङ अफ द बिहेभियर अफ एज दे आर अकर्डिङ विदिन द कन्ट्रोल इन्भाइरोमेन्ट। अब यसरी तपाईँको स्ट्रक्चर्ड अब्जर्भेसनको कुरा बुझ्न सकिन्छ भने अनस्ट्रक्चर्ड अब्जर्भेसनमा अनप्लान, इन्फर्मल, वाचिङ, रेकर्डिङ एन्ड बिहेभियर एज दे अकर इन द नेचुरल इन्भाइरोमेन्ट, यो चाहिँ अनस्ट्रक्चर्ड इन्टरभ्यूको कुरा भयो। यसरी पनि तपाईँको चाहिँ के अरे यो चाहिँ अब्जर्भेसनलाई चाहिँ तपाईँको स्ट्रक्चर्ड र अनस्ट्रक्चर्ड अब्जर्भेसन भनेर बुझ्न सकिन्छ। अब अनकन्ट्रोल अब्जर्भेसन र कन्ट्रोल अब्जर्भेसन पनि अर्को टाइप छ। अब्जर्भेसन इज मेड इन द नेचुरल, नेचुरलमा गर्ने कुरा कहिले पनि कन्ट्रोल हुँदैन क्या, अनकन्ट्रोल अब्जर्भेसन हो भन्ने। कन्ट्रोल आर इम्पोज समटाइम बोथ द फेनामेना एन्ड अब्जर्भर। अब यो चाहिँ यति कन्ट्रोल गरेर तैँले यति बिहेभियरभित्र बसेर वा यति एरियाभित्र बसेर यस्तो यस्तो कुरा चाहिँ कन्ट्रोल गरेर, जस्तो अब्जर्भेसन गर्न जाने अनि त्यस पछाडि जे पनि गर्ने त्यो भएन नि त। एकदम आफूलाई संयमित राखेर त्यहाँ बसेर तपाईँले एकदम अब्जर्भ गर्ने क्या, हेर्ने, बुझ्ने, त्यसलाई चाहिँ क्युरियसली त्यसलाई चाहिँ एकदम त्यसको फाइन्ड आउट गर्ने कुरा भनेको चाहिँ यो चाहिँ कन्ट्रोल अब्जर्भेसनको कुरा भयो क्या। अनकन्ट्रोल र कन्ट्रोल अब्जर्भेसन भनेर यसरी पनि टाइप गर्न सकिन्छ, के अरे छुट्याउन सकिन्छ। अब तपाईँको चाहिँ डाइरेक्ट स्टडी अफ ह्युमन एक्सन एन्ड बिहेभियर, स्पोन्टेनियस स्टडी अफ इभेन्ट्स, यसको सबभन्दा फाइदा भनेको मोर रिलायबल, रेकर्डिङ अभियस फ्याक्ट हैन, अनि त्यसपछि ग्यादरिङ मोर सेटिस्फ्याक्टरी एन्ड इन डेप्थ मटेरियल इम्पोसिबल। अब यसमा ग्राफिक डिस्क्रिप्सन एन्ड होलिस्टिक स्टडी, एकदम यो चाहिँ यसको एडभान्टेजहरू भयो हैन। रेकर्डिङ अभियस फ्याक्ट्सहरू हुन्छ, मोर रिलायबल हुन्छ, यसरी बुझ्नु पर्यो। अब यसमा डिसएडभान्टेज पनि छ। अब के अरे प्री प्लान अब्जर्भेसन इज नट पोसिबल ड्यु टु अनप्रेडिक्टेबली सर्टेन इभेन्ट्स। अब यो प्री प्लान अब्जर्भेसन गर्न मुस्किलै छ क्या, यसरी जाने यसरी नजाने भनेर चाहिँ त्यो पहिले अब्जर्भ गर्न जाने मान्छे पहिले प्लान गरेर जान सक्छ त, सक्दैन नि त। अब्जर्भेसनल डाटा क्यान नट बी क्वान्टिफाइड, सकिन्छ तपाईँले अब्जर्भ गरेर लिएर आएका डाटा नै अन्तिम डाटा हुन् भन्न सकिन्छ? गाह्रै छ। लाइक्लीहुड अफ बायस, एकदम बायस हुने चान्स छ। लिमिटेड बाई द ड्युरेसन अफ इभेन्ट हैन, नट पोसिबल वेन रेस्पोन्डेन्ट आर अनविलिङ। अब रेस्पोन्डेन्टहरूले चाहिँ अनविलिङ त्यसमा इच्छै देखाएर भने अब पोसिबलै हुँदैन। नट सुइटेबल फर कन्डिसन द्याट अपन चेन्ज एबनर्मल्ली। अब तिनीहरू कन्डिसन चेन्ज हुने स्थिति छ भने त्यहाँनिर तपाईँको चाहिँ यो सुइटेबल हुँदै हुँदैन, यो तपाईँले बुझ्नुपर्छ। यसरी तपाईँको चाहिँ अब्जर्भेसनको कुरालाई गर्न सकिन्छ। अब हामी जाउँ के अरे तपाईँको यो सर्वे हैन त।
सर्वे भनेको के हो त भन्नुहुन्छ भने टु सी ओभर समथिङ फ्रम द हाई प्लेस। यसको लिटरल मिनिङ भन्ने हो भने तपाईको टु सी ओभर समथिङ फ्रम हाई प्लेस। हाई प्लेसबाट एउटा तपाईको चाहिँ एउटा समथिङ केही कुरा चाहिँ हेर्ने काम भनेको चाहिँ यो तपाईको सर्वे हो। इट इज अ स्टडी दैट रिक्वायर्स द सिस्टमेटिक कलेक्सन अफ डाटा फ्रम द पपुलेसन अर द स्याम्पल अफ पपुलेसन। ल हेर्नुहोस् सर्वे भनेको यो के हो त भन्दा एउटा सिस्टमेटिक डाटा कलेक्सन हो फ्रम द पिपल अर तपाईको चाहिँ स्याम्पल अफ पिपल। अहिले हाम्रो नेपालको भैरव रिसाल के भन्दै हुनुहुन्छ, मैले आफै सर्वे गरेको हो कालापानी भन्दा के अरे तपाईँको चाहिँ यो चाँदनी गाउँपालिका जो छ नि त्यहाँ गाउँ त त्यहाँ तपाईँको चाहिँ काली महाकाली भन्दा उतापट्टि पनि छ, तिनीहरूमा चाहिँ त्यहाँ 2टा गाउँपालिका छ अरे त्यहाँनिर सर्वे नै गरेको हो भनेर भनिरहनु भएको छ होइन। त्यहाँको चाहिँ पिपलहरूको चाहिँ जनगणना नै गरेको भन्ने कुरा पनि आइरहेको छ अहिले हाम्रो चाहिँ यो जो सीमा विवादको कुरामा। इज द टेक्निक अफ इन्भेस्टिगेसन बाई डाइरेक्ट अब्जर्भेसन अफ द फेनोमेना अर कलेक्सन अफ द इन्फर्मेसन। यो भनेको टेक्निक अफ इन्भेस्टिगेसन बाई डाइरेक्ट अब्जर्भेसन, डाइरेक्ट अब्जर्भेसन गरेर तपाईँको चाहिँ डाटा कलेक्सन गर्ने इन्फर्मेसन लिने कुरा हो भनेर चाहिँ सुरुमा तपाईँको सर्वेमा सामान्य यति कुरा तपाईँले बुझ्नुभयो। अब डिस्क्राइब द मेथड अफ ग्यादरिङ इन्फर्मेसन फ्रम अ स्याम्पल अफ इन्डिभिजुअल। अब यो चाहिँ स्याम्पल अफ इन्डिभिजुअलबाट चाहिँ तपाईँको चाहिँ डाटा कलेक्सन गर्ने कुरा हो। जस्तै अब अ म्यानुफ्याक्चरर डज अ सर्वे अफ द पोटेन्सियल मार्केट बिफोर इन्ट्रोड्युसिङ अ न्यू प्रडक्ट। तपाईँको एउटा म्यानुफ्याक्चरले चाहिँ तपाईँले चाहिँ कुनै पनि नयाँ सामान उत्पादन गर्नुभन्दा अगाडि पहिला बजारमा त्यो कुरा जान्छ कि जाँदैन, त्यहाँका पिपलहरूले चाहिँ तपाईँको यो चिज मन पराउँछन् कि मन पराउँदैनन् भनेर एउटा सर्वे गर्ने भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एउटा सर्वेको उदाहरण मान्न सकिन्छ होइन। सर्वे ग्यादर्स इन्फर्मेसन फ्रम ओन्ली अ पोर्सन अफ पिपल अफ इन्ट्रेस्ट, द साइज अफ स्याम्पल डिपेन्डिङ अन द पर्पज अफ द स्टडी। अब तपाईँको चाहिँ त्यो अध्ययनको उद्देश्य कति ठुलो हो र कति साइजको हो त्यो आधारमा चाहिँ तपाईँको के भन्न सकिन्छ भने ग्यादर इन्फर्मेसन फ्रम ओन्ली अ पोर्सन अफ ए पपुलेसन अफ तपाईँको चाहिँ इन्ट्रेस्टको आधारमा चाहिँ तपाईँको बुझ्न सकिन्छ कति पपुलेसनमा त्यो के अरे सर्वे गर्ने होइन, कति हो यो स्टडीको एउटा वेटी कति हो, कति जति तपाईँको चाहिन्छ भन्ने आधारमा चाहिँ तपाईँको के हुन्छ भने सर्वे हुन्छ भन्न सकिन्छ। एउटा हर्मन एन्ड मोर्से भन्ने मान्छेले चाहिँ एउटा डेफिनेसन दिनुभएको छ हर्मन, HERMAN हर्मेन NORSE मोर्से भन्ने मान्छेले द सर्वे इज अ ब्रिफली अ मेथड अफ एनालाइसिस अफ इन साइन्टिफिक एन्ड अर्डरली फर्म अर डिफाइन्ड पर्पज अफ गिभिङ सोसियल सिचुएसन अर प्रब्लम अर पपुलेसन। त्यो सोसियल सिचुएसनहरू त्यहाँको प्रब्लमहरू त्यहाँको कति पपुलेसनहरू कस्तो कन्डिसनमा छन् भनेर एउटा एनालाइसिस इन साइन्टिफिक एन्ड अर्डरली फर्ममा चाहिँ गर्ने काम हो भनेर चाहिँ यसले चाहिँ डिफाइन गरेका छन्। क्यारेक्टरिस्टिक्समा चाहिँ जाउँ, डिल्स विथ द रिप्रेजेन्टेटिभ स्याम्पल अफ द पपुलेसन होइन, 6 रेस्पोन्सेस डाइरेक्टली फ्रम रेस्पोन्डेन्ट है, युजली इन्भल्भ मेनी रेस्पोन्डेन्ट। यसमा मेनी रेस्पोन्डेन्टहरू चाहिँ इन्भल्भ हुन्छन्। कन्डक्ट इन द नेचुरल सेटिङ, अब एकदमै यो नेचुरल सेटिङमा गरिन्छ। साइन्टिफिक मेथड एज इट इज बेस्ड अन मेथोडोलोजी, यो एकदम मेथोडोलोजीमा बेस्ड छ। कोअपरेटिभ इफोर्ट अफ द रिसर्चर एन्ड द रेस्पोन्डेन्ट, अनि त्यो रिसर्चर र रेस्पोन्डेन्टको एकदम कोअपरेटिभ हुन्छ यो सर्वेमा, किनभने अब यहाँ जानु पऱ्यो सोध्नु पऱ्यो, अब यो त डाइरेक्ट नै हुने हो, यसको पनि मेथड डाइरेक्ट नै हुन्छ हेर्नुहोस् होइन। स्याम्पल लिनु पऱ्यो, पपुलेसन भएको ठाउँमा जानु पऱ्यो, त्यो चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने पछाडि अब यो एकदम कोअपरेटिभ इफोर्ट अफ द रिसर्चर एन्ड द रेस्पोन्डेन्ट भनेको छ। तपाईँ सफिसियन्टली लिमिटेड जियोग्राफी स्कोप एकदम सफिसियन्टली हुन्छ, बुझ्नुभयो। अब लिमिटेड जियोग्राफिकल स्कोपमा चाहिँ गरेर गरिन्छ, जस्तो अब यो सर्टेन एरियामा गर्ने, यो सर्टेन एरियामा गर्ने भन्ने हुन्छ। यो चाहिँ पुरै नेपालभरि आज कुनै उसभित्र गर्ने भन्ने हुँदैन, एउटा सर्टेन जियोग्राफीमा गएर यसको टार्गेट हुन्छ। अब्जेक्टिभ्स यसको कुरा गर्ने हुने सप्लाई अफ द इन्फर्मेसन अन एनी प्रब्लम। यसले चाहिँ यसको अब्जेक्टिभ भनेको चाहिँ एनी प्रब्लम छन् कुनै पनि इन्फर्मेसनहरू दिनलाई त्यो सप्लाई गर्ने काम गर्छ। डिस्क्रिप्सन अफ ए फेनोमेना, एक्सप्लानेसन अफ द फेनोमेना, यो डिस्क्रिप्सन पनि हुन्छ, एक्सप्लानेसन अफ द फेनोमेनाको पनि कुरा हुन्छ है। अब मैले यति भने पछाडि तपाईँको चाहिँ सर्वे गर्दा अब यसमा के कुरा गर्न सकिन्छ भन्दा स्टेजेस अफ सर्वे कसरी गर्ने म अलिअलि सरल तपाईँलाई भनिदिन्छु है। यो अलिकति लामो छ, सर्वे इम्पोर्टेन्ट छ। सेलेक्सन अफ प्रब्लम सेलेक्सन गर्नु पर्यो, प्रिलिमिनरी प्रिपरेसन गर्नु पर्यो, सेलेक्सन अफ स्याम्पल गर्नु पर्यो, डिसाइडिङ द मेथड अफ स्टडी, कुन मेथड अफ स्टडीमा गर्ने, 4 नम्बरमा पुगेँ म। 5 नम्बरमा नेचर अफ द इन्फर्मेसन कलेक्टेड, कस्तो खालको इन्फर्मेसन कलेक्ट गर्ने भन्ने कुरा, कस्ट एन्ड टाइम इस्टिमेसन, टाइम र कस्टको इस्टिमेसन गर्नु पर्यो, लिडिङ द सर्वेलाई लिड गर्नु पर्यो, अर्गनाइजेसन अफ द सर्वेको अर्गनाइजेसन हुनु पर्यो, कसले गरेको, किन गरेको, कस्तो सर्वे, त्यो सबै चाहियो। मैले तपाईँलाई 8वटा स्टेजेसहरू भने,
Selection of problem, फेरि भन्छु, preliminary preparation, selection of sample, deciding the method of study, nature of information be collected, cost and time estimation, leading the survey, organization of the survey. यसरी तपाईको चाहिँ 8 वटा मेथडमा स्टेजेस अफ सर्वे अगाडि बढ्न सकिन्छ। लिगल सर्वेको अलिकति कुरा गर्छु 2-4 लाइन। लिगल सर्वे भनेको सर्वे दैट आर युज्ड इन द लिगल इन्भेस्टिगेसन। लिगल इन्भेस्टिगेसनमा प्रयोग हुने सर्वेलाई लिगल सर्वे भनिन्छ। इट इज द प्रोसेस बाइ व्हिच क्वान्टिटेटिभ फ्याक्ट आर कलेक्टेड अबाउट द लिगल एस्पेक्ट अफ कम्युनिटी एन्ड इट्स एक्टिभिटी। अब क्वान्टिटेटिभ डाटाहरू चाहिँ तपाईको चाहिँ कहिलेकाहीँ लिगल एस्पेक्टमा पनि चाहियो नि त। यति मासले यस्तो भन्छ भनेर भोलि अदालतमा पेश गर्नुपर्ने हुन्छ होला। त्यस्तो डाटाहरूको लागि जस्तो अब हामी गर्छौँ पिआइएलहरू हाल्छौँ वातावरण सम्बन्धी। जस्तो अहिले फेवातालको तपाईँको चाहिँ मुद्दाहरू फैसला भएको स्थिति छ। अब निजगढको अहिले एकदम डिबेट छ। निजगढमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि तपाईँको त्यहाँका कति लाइफस्टाइल जान्छ, कति तपाईँको चाहिँ पिपलहरूलाई चाहिँ असर गर्छ त्यो कुराले, कतिजनाको किसानीबाट चाहिँ उनीहरू वञ्चित हुनुपर्छ, वा त्यो जङ्गलले त्यहाँको कति पिपलको चाहिँ वातावरणमा प्रति चाहिँ उनीहरूको जुन वातावरणसँग सम्बन्धित हक चाहिँ हनन हुन्छ। यो सबै कुराहरू चाहिँ तपाईको चाहिँ सर्वे गर्ने कुरा त्यो लिगल सर्वेबाट पनि बुझ्न सकिन्छ। काइन्ड्स अफ सर्वेमा जेनरल एन्ड स्पेसिफिक सर्वे हुन्छ। जेनरल तपाईको सामान्य इन्फर्मेसनको लागि गर्ने सर्वेहरू जेनरल सर्वे भयो भने स्पेसिफिक पर्पजको लागि चाहिँ यो पर्पज लिएर जाने, जस्तो पपुलेसन मात्रै काउन्ट गर्ने हो कि हैन, त्यसमा पनि तपाईको चाहिँ नेपालमा चाहिँ क्षयरोगसँग सम्बन्धित कति छन् भनेर त्यसमा सर्वे गर्ने हो कि, वा चाहिँ कुनै एउटा स्पेसिफिक पर्पज लिएर जाने काम चाहिँ स्पेसिफिक सर्वे भयो। रेगुलर एन्ड एडहक सर्वे भनेर भन्छ। HADHOC एडहक भन्छ है। रेगुलर भन्ने र एडहक भन्ने। एडहक सर्वे आर ओन्ली टेकन अन्स एन्ड फर अल। एकचोटि लिन्छ त्यो जीवनभरि हुन्छ, त्यसलाई एडहक सर्वे भनेर भन्छ। तर रेगुलर सर्वे भनेको चाहिँ जस्तो 10 वर्षमा नेपालको जनगणना गर्यो त्यो रेगुलर सर्वे भयो। प्रिलिमिनरी एन्ड फाइनल सर्वे। प्रिलिमिनरी सर्वे भनेको के हो त भन्दा जेनरली नोन एज पाइलट स्टडी। इट इज डन बिफोर द फाइनल सर्वे। फाइनल सर्वे गर्नुभन्दा अगाडि गर्नेलाई प्रिलिमिनरी सर्वे भनिन्छ। फाइनल सर्वे इज मेड आफ्टर द तपाईको प्रिलिमिनरी सर्वे। प्रिलिमिनरी सर्वे गरिसके पछाडि नै फाइनल सर्वे हुन्छ भनेर भन्छ। यसरी तपाईको चाहिँ जेनरल एन्ड स्पेसिफिक सर्वे, रेगुलर एन्ड एडहक सर्वे, अनि त्यस पछाडि प्रिलिमिनरी एन्ड फाइनल सर्वे। अब सेन्सस एन्ड स्याम्पल सर्वे। अनि सेन्सस सर्वे भनेको चाहिँ एभ्री सिंगल युनिट इन द युनिभर्स इज टु बी कन्ट्याक्टेड एन्ड द इन्फर्मेसन कलेक्टेड फ्रम हिम। अब सेन्सस भनेको चाहिँ त्यस्तो तरिकाले भयो। अब स्याम्पल सर्वे भनेको त एउटा सर्टेन प्रतिनिधिमूलक स्याम्पल सर्वे भनेको इन द केस अफ स्याम्पल सर्वे अ स्मल पार्ट अफ पपुलेसन इज टेकन एज अ रिप्रेजेन्टेटिभ अफ द होल एन्ड सर्वे इज कन्डक्टेड। अब हुन्छ नि गर्छ नि, अब बेलायतमा चाहिँ तपाईँको चाहिँ बेलायतको चाहिँ 10,000 मान्छे बिचमा गरेको सर्वेबाट हुन्छ नि त। अब चाहिँ केही तपाईँको चाहिँ यस्तो उदाहरण भेटियो जस्तो चाहिँ अब तपाईँको चाहिँ मान्छेहरूमा चाहिँ बढी जसो चाहिँ इन्टरनेटतिर चाहिँ बढी के अरे अट्र्याक्सन चाहिँ हुने र पछि नसा बन्दै जाने भन्ने खालको कुरा चाहिँ देखियो भनेर चाहिँ एउटा कुनै स्याम्पल सर्वे गरेर गर्ने कुरा एउटा रह्यो। अब होल तपाईँको चाहिँ सेन्सस लिएर विश्वकै तपाईँको पपुलेसनको आधारमा गर्ने सर्वे भनेको फरक कुरा हो। यसरी तपाईँको चाहिँ 4वटा मैले तपाईँलाई मेन भने जस्तो जेनरल एन्ड स्पेसिफिक सर्वे, रेगुलर एन्ड एडहक सर्वे, प्रिलिमिनरी एन्ड फाइनल सर्वे, सेन्सस एन्ड स्याम्पल सर्वे। अब जाउँ टाइप्स अफ सर्वेको हामीले यति कुरा बुझिसके पछाडि अझ यसमा चाहिँ तपाईको अझै एउटा 2टा कुरा चाहिँ हामीले थप्न सकिन्छ। ग्रुप सर्वे, प्यानल सर्वे अर्को हुन्छ नि। अब धेरै सर्वे प्राय ग्रुपमा पनि सर्वे गर्न सकिने, प्यानलमा पनि सर्वे गर्न सकिने, टेलिफोन इन्टरभ्यू लिएर गर्न सकिने, क्वेसनर सर्वे गर्न सकिने, इन्टरभ्यू सर्वे गर्न सकिने। यो सर्वेका धेरै टाइपहरू भयो के। यसरी तपाईको चाहिँ सर्वे गर्न सकिन्छ भन्ने कुरा हो। सर्वे तपाईले यति बुझिहाल्नु। अब यसको फाइदा के छ यति बुझे पछाडि के छ बुझ्न सकिहालिन्छ नि। अब तपाईको अपर्च्युनिटी टु डाइरेक्ट कन्ट्याक्ट विथ पिपल, एकदम पिपलसँग डाइरेक्ट कन्ट्याक्ट हुने मौका पाइन्छ। परमिट्स ग्रेटर अब्जेक्टिभिटी, यो तपाईले बुझिहाल्नुभयो। अनि त्यसपछि अलाउज फुल इमोसनल इम्प्याक्ट अफ सोशल सिचुएसन, युज टु डिस्क्राइब द एटिट्युड्स एन्ड बिलिफ्स, मोटिभ एन्ड behaviors of the relative large number of people. It is used to get information on the values, attitude and the behaviors of the individual in the different groups of people. It minimize bias and maximize the evidence collected. यसले bias minimize गर्ने कुरा र evidence-हरु maximize गर्ने कुरा गर्छ। सर्वेबाट तपाईको एक थाहा हुन्छ नि, अपर्च्युनिटी प्राप्त हुन्छ, डाइरेक्ट कन्ट्याक्ट हुन्छ पिपलसँग, हेल्थको कन्डिसन के छ बुझ्न सकिन्छ। भन्न खोजेको मतलब भित्रभित्रसम्म तपाईको सर्वे गर्दै जाँदाखेरि धेरै कुराको इन्फर्मेसन हुन्छ। अब यसको डिसएडभान्टेजको कुरा गर्ने भने हेभी एक्सपेन्सेस छ। यो सर्वे गर्न जाँदा थोरै खर्च हुने, टाइम कन्ज्युमिङ छ, लेस स्कोप फर तपाईको चाहिँ। अब यसको लेस स्कोप के को लागि त भन्दाखेरि अब यो डाटा कलेक्सन गरेर मात्रै सबै कुरा हुँदैन हैन। अब तपाईको चाहिँ डाटा कलेक्टिङ इज ओन्ली फर फिक्स्ड पपुलेसन एन्ड फिक्स्ड पिरियड।
एउटा फिक्स्ड पिरियडको लागि मात्रै हुन्छ। एकचोटि डाटा कलेक्सन गरेर आजीवन हुन्छ त हुँदैन। कुनै कुनै विषयमा त्यस्तो हुन सक्छ, तर सबै विषयमा त्यस्तो हुन्छ? नेपालको जनसङ्ख्या 10 वर्ष काउन्ट नगर्ने भने कति फरक भयो कसरी थाहा हुन्छ? इफ स्याम्पल इज रङ देन द होल रिसर्च इज रङ। हेर्नु, स्याम्पल रङ आइदियो भने होल रिसर्च नै रङ हुन्छ। नट सुइटेबल फर द हिस्टोरिकल डाटा। हिस्टोरिकल डाटाको लागि सुइटेबल छैन। तपाईँले देख्नुहोस् हिस्टोरिकल रिसर्चमा चाहिँ यो सर्वे काम छैन भने। ल हेर्नुहोस् त 4वटा सानो सानो बुदा लाग्ने कुरा कति धेरै रहेछ डेप्थमा भित्र युनिट 4। म्याक्सिमम तपाईँको चाहिँ यो 4 नम्बरको यो टुल्स अफ रिसर्चबाट क्वेसन आइरहेको छ। तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले है। यो तपाईँको त्योसँग सम्बन्धित कुरा भयो। अब युनिट 5 को डाटा कलेक्सन एन्ड ट्रिटमेन्ट हामी त्यतातिर जाउँ। पहिला सुरु डाटा के हो पहिला त्यो बुझौँ है। डाटा के हो बुझेपछि डाटा कलेक्सन एन्ड ट्रिटमेन्टको बारेमा हामी बुझ्न सकिन्छ। डाटा लोएस्ट युनिट अफ मेजरमेन्ट। एकदम तपाईँको चाहिँ डाटा भनेको के हो त भन्दा यो लोएस्ट युनिट अफ मेजरमेन्टको सबैभन्दा लोएस्ट युनिट। सो फ्याक्ट्स सोइङ रिलेभेन्सी टु द रियालिटी। रियालिटीसँग एकदम तपाईँको रिलेभेन्सी गर्ने काम हुन्छ यो डाटाले। हेर्नु, सोज द फ्याक्ट सोइङ रिलेभेन्सी टु द रियालिटी। रियालिटीसँग चाहिँ तपाईँको डाटा भनेको त्यही त हो नि, लोएस्ट युनिट अफ मेजरमेन्टको एउटा लोएस्ट युनिट। तर सोज फ्याक्ट, यसले फ्याक्ट सो गर्छ रिलेभेन्सी टु द रियालिटी। रियालिटीसँग चाहिँ तपाईँको चाहिँ के हुन्छ रिलेभेन्सी गरेर यसले फ्याक्ट सो गर्छ डाटाले। अब एनालाइसिस अफ डाटा भनेको के हो त्यसमा तपाईँले 3टा कुरा लेख्नुहोस्। एनालाइसिस अफ डाटा भनेको ट्याबलिङ, एडिटिङ एन्ड कोडिङ। यो 3वटा कुरा आउँछ एनालाइसिस अफ डाटा। के आउँछ अरे? ट्याबलिङ, TABLING ट्याबलिङ, एडिटिङ र कोडिङ। डाटा एनालाइज गर्दा ट्याबलिङ गर्नु पर्यो, ट्याली गर्ने भने जस्तो, कोडिङ गर्नु पर्यो, कोड गरेर राख्नु पर्यो, एडिटिङ गर्नु पर्यो। यो 3वटा कुरा एनालाइसिस अफ डाटामा आउँछ। भने प्रोसेसिङ अफ डाटा भन्ने त्यहाँनिर छ। जो प्रोसेसिङ अफ डाटामा चाहिँ प्रोसेसिङ अफ डाटा भनेको चाहिँ इन्टरप्रेटिङ। त्यो डाटालाई इन्टरप्रेट गर्ने काम भनेको प्रोसेसिङ अफ डाटा। भनेपछि मैले डाटा भने, एनालाइसिस अफ डाटा भने, प्रोसेसिङ अफ डाटा भने। प्रोसेसिङ अफ डाटा भनेको इन्टरप्रेटिङ। इम्पोर्टेन्समा गिभ मिनिङफुल कन्क्लुजन। इम्पोर्टेन्समा यसले यो 3वटा कुराले डाटा, एनालाइसिस अफ डाटा र प्रोसेसिङ अफ डाटाले चाहिँ तपाईँको चाहिँ मिनिङफुल कन्क्लुजन दिन्छ। भ्यालु अन व्हिच रिसर्च रिपोर्ट इज बेस्ड अन। अब रिसर्च रिपोर्ट केमा बेस्ड हुँदो रहेछ भन्दाखेरि तपाईको चाहिँ यो 3टा रिसर्च डाटाको जो छ नि, यो तपाईको चाहिँ डाटा कलेक्सन एन्ड द इन्टरप्रेटिङ भन्ने कुरामा यसमा हेल्प्स इन प्रुभिङ एन्ड डिस्प्रुभिङ क्लेम, थ्योरी एन्ड हाइपोथेसिस। यो डाटा कलेक्सनले तपाईको चाहिँ हेल्प गर्ने रहेछ के गर्न? थ्योरी र हाइपोथेसिसहरूलाई प्रुभ गर्न, डिस्प्रुभ गर्न। डाटा भनेको जेनरली अन्डरस्ट्यान्डिङ, इन्टरचेन्जेबल फ्याक्ट्स आर युज्ड। डाटामा तपाईँले बुझ्नुपर्ने कुरा समवेयर नम्बर्स आर युज्ड, समवेयर ल्याङ्ग्वेज। यो डाटामा यही त हो नि, जेनरल अन्डरस्ट्यान्डिङमा तपाईँले के बुझ्नुहुन्छ? इन्टरचेन्जेबल फ्याक्ट्स, डाटा अनुसार फ्याक्ट चेन्ज हुन्छ। समवेयर नम्बर आर युज, काहीँ नम्बर युज भएको हुन्छ त्यो चेन्ज हुन्छ। काहीँ समवेयर ल्याङ्ग्वेज युज भएको हुन्छ त्यो चाहिँ तपाईँको चेन्ज भएको हुन्छ। अल काइन्ड अफ इन्फर्मेसन द्याट एड योर रिसर्च इज डाटा। जति पनि इन्फर्मेसनहरू छन् जसले तपाईँको रिसर्चलाई हेल्प गर्छ त्यसलाई डाटा भनिन्छ। नम्बर्स गिभ फ्रिक्वेन्सी बट लिटिल अबाउट द प्रब्लम हैन। अब तपाईँको चाहिँ के हुन्छ भने हाउ मेजरमेन्ट अफ डाटा डन। मेजरमेन्ट अफ डाटा कसरी डन के अरे तपाईँको चाहिँ गर्ने त भन्दाखेरि एउटा क्वान्टिटेटिभ डाटा हुन्छ, अर्को क्वालिटेटिभ डाटा हुन्छ। अब क्वान्टिटेटिभ डाटामा तपाईँको नम्बर बेसको कुरा आइहाल्यो, त्योबाट तपाईँले डाटा कलेक्सन गर्ने। क्वालिटेटिभ डाटामा चाहिँ तपाईँले कस्तो खालको पिपलहरूसँग कस्तो डिस्क्रिप्टिभ फर्ममा कसरी चाहिँ ह्युमन सेटिङ अपरेसनहरू कसरी भएको छ, एक्सप्लानेटरी कस्तो छ, सब्जेक्टिभ कस्तो छ, ओपन इन्डेड क्वेसन हो कि होइन, यो सबै आधारमा चाहिँ क्वालिटेटिभ डाटा चाहिँ तपाईँले बुझ्नु। अब ओपन इन्डेड क्वेसन कसमा हुन्छ? क्वालिटेटिभमा हुन्छ। त्यो त स्वाभाविक हो नि, किन भन्दा ओपन इन्डेडमा तपाईँको भ्यू बुझ्ने हो, त्यो भइसकेपछि तपाईँको एन्सरिङको क्वालिटी बुझ्ने हो। यसरी चाहिँ तपाईँको क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटालाई बुझ्न सकिन्छ। डिपेन्ड अन वाट टाइप्स अफ डाटा द अडियन्स रिसर्च रिक्वायर। कस्तो खालको डाटा चाहिएको त्यसको आधारमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब डाटालाई यति बुझेपछि यसको डेफिनेसनको पार्टमा तपाईँले बुझे पछाडि तपाईँलाई म अलिकति प्राइमेरी डाटा र सेकेन्डरी डाटा बुझ्नको लागि सजिलो बनाउँछु है। पहिला प्राइमेरी डिग्री डाटामा के बुझ्ने त? कलेक्टेड फर फर्स्ट टाइम, डाइरेक्टली कलेक्टेड फ्रम द पिपल, त्यसलाई प्राइमेरी डाटा भनिन्छ हैन। सेकेन्डरी डाटा भनेको तपाईँको चाहिँ अलरेडी कलेक्टेड बाई समवन एल्स। कसैले पहिल्यै डाटा कलेक्ट गरिसकेको छ भने
बेस्ड अन पब्लिस्ड एन्ड अनपब्लिस्ड मेटेरियल्स। ल क्लियर छ, यति पोइन्टले त तपाईँलाई प्राइमेरी डाटा र सेकेन्डरी डाटा जो तपाईँको त्यहाँ युनिट 5 को 1 मा भनेको छ त्यसलाई क्लियर बनाइदिन्छ। प्राइमेरी डाटा भनेको फर्स्ट टाइम कलेक्सन गर्ने कुरा हो, डाइरेक्टली कलेक्ट गर्ने कुरा हो, अल्सो कल्ड ओरिजिनल डाटा भन्छ यसलाई, बुझ्नुभयो नि। तर सेकेन्डरी डाटा भनेको अलरेडी कलेक्टेड बाई समन एल्स, अर्काले कलेक्ट गरिसकेको डाटा बेस्ड अन पब्लिस्ड एन्ड अनपब्लिस्ड मेटेरियल्स है। यसरी चाहिँ तपाईँको चाहिँ प्राइमेरी डाटा र सेकेन्डरी डाटा तपाईँले बुझ्नको लागि यो सजिलो कुरा भयो। अब प्राइमेरी डाटामा तपाईँको के हुन्छ, प्राइमेरी अथोरिटिज हुन्छ, सेकेन्डरी डाटामा सेकेन्डरी अथोरिटी। प्राइमेरी अथोरिटिजहरू भनेको लिगल बेस भन्नुहोस् त, ल के मान्ने, संविधान, एक्ट, ऐन, अदालत, एडमिनिस्ट्रेटिभ बडी, यस्ता कुराहरू भनेको प्राइमेरी अथोरिटिजहरू हैन। तर सेकेन्डरी अथोरिटिजहरूमा के हुन्छ भन्नुहोस् त, बुक, रिपोर्ट, त्यसमा चाहिँ तपाईँको अझ अरू कुराहरू भन्नु पर्यो भने इन्टरभ्यू जस्ता सामान्य कुराहरू सेकेन्डरी अथोरिटिजहरू क्या। इन्टरभ्यू भन्नाले अब यो हदसम्म एउटा इन्फर्मल बडीले लेखेका सामान्य एउटा इन्टेलेक्चुअलसँग गरेका कुराहरू, इन्टेलेक्चुअलले लेखेका आर्टिकलहरू हैन, यस्ता कुरा भनेको सेकेन्डरी अथोरिटिजहरू। यसमा तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब लिगल डिक्सनरी भयो, लिगल टेक्स्ट बुकहरू भयो हैन। अब यसरी चाहिँ एनोटेसन पब्लिस, नोटिस पब्लिस इन द तपाईँको स्ट्याच्युट बुक्स, यस्तो कुराहरू भयो। यिनीहरू चाहिँ के हो त भन्दाखेरि सेकेन्डरी भयो। ओके, अब हामी तपाईँको प्राइमेरी डाटाको कुरा गर्दाखेरि दोज डाटा द्याट आर कलेक्टेड अब्जर्भ डाइरेक्टली फ्रम द फर्स्ट ह्यान्ड एक्सपिरियन्स। अब यो अघि नै मैले भनिसकेँ, भ्यालिडिटी छ, अथेन्टिसिटी छ, लाइबिलिटी छ, एकदम तपाईँको चाहिँ एकदम यसमा चाहिँ एड्रेस, स्पेसिफिक रिसर्च इस्युजहरू छ, एक्सपेरिमेन्ट छ, सर्वे छ, क्वेसनर छ, इन्टरभ्यू छ, अब्जर्भेसन छ, यो सबै कुराहरू सोर्सहरू भयो के को प्राइमेरी डाटा है। डिसेन्सी अफ डाटा, अब यो कुराहरू प्राइमेरी डाटाभित्र आउने कुराहरू, प्राइमेरी डाटामा हुने कुराहरू है। रिक्वायर्ड मोड वेन ह्याभिङ क्वान्टिटेटिभ रिसर्च मेथड पब्लिस्ड एन्ड प्रेजेन्टेड बाई अथोरिटिज हु आर कन्सर्न एन्ड रेस्पोन्सिबल फर द अथेन्टिसिटी। एकदम अब यसको डिसएडभान्टेज भन्ने हो भने प्राइमेरी डाटाको हाई कस्ट छ, टाइम कन्ज्युमिङ छ, मोर नम्बर अफ रिसर्च आर रिक्वायर्ड, एकदम धेरै नम्बर अफ रिसर्चहरू आवश्यक छ। सेकेन्डरीमा तपाईँ आफैले बनाउन सक्नुहुन्छ, कुनै प्रब्लमै भएन। दोस्रो, सेकेन्डरी डाटाहरू भनेका के हुन् भन्ने कुरा तपाईँले बुझिहाल्नु भएको छ होइन। सेकेन्डरीमा तपाईँको यो कुराहरू प्राइमेरीको जस्तो अथेन्टिक आउँदैन। बुक तपाईँको चाहिँ त्यो कुराहरू टाइम सिद्धिन लागेछ। ओके, अब यसलाई इन्ड गरौँ न आज, बाँकीलाई भोलि गर्ने भ्याइँदैन। अब जसरी पनि अर्को क्लास लागिहाल्छ। कति टाइम भयो आज? 8:19 पनि भएछ होइन।